नमस्कार। राज्य राष्ट्र श्रव्य पुस्तक भाग 6 मा श्रोताहरू सबैलाई हृदयदेखि स्वागत छ। आज हामी राज्य राष्ट्रको सिद्धान्तीकरण गर्नुपर्ने कारण, राज्य राष्ट्रको प्रमेय, राज्य राष्ट्रको प्रमाण, राज्य राष्ट्रलाई सिद्धान्त किन बनिएको, राज्य राष्ट्रको वैदिक, बौद्ध र अन्य सन्दर्भ, प्राचीन राज्य शासन प्रणालीहरू, राजतन्त्र, गणतन्त्र र राजधर्म, राज्य नै राष्ट्र कसरी हो, भूराजनीतिक विधानिकता र सांस्कृतिक सामाजिक एकत्वको समष्टि, राष्ट्रियताको परिभाषाको निर्णायक तत्त्व, नागरिकता नीति र व्यवहार विधि, प्राकृतिक संसाधन र सम्पत्तिको अधिकार, अन्तर्राष्ट्रिय प्रभाव, नागरिक तथा राजनीतिक र सांस्कृतिक अधिकारको बारेमा जान्नेछौँ। नेपाल आमालाई नमस्कार गर्दै आजको भाग सुरु गरौं। भाग 6। राज्य राष्ट्रको सिद्धान्तीकरण। राज्य र राष्ट्र दुईवटा शब्दहरूमध्ये राज्य शब्दलाई अगाडि विशेषणको स्थानमा र राष्ट्र शब्दलाई पछाडि विशेष्यको स्थानमा राख्दा बन्ने राज्य राष्ट्र एक सैद्धान्तिक अभिनिर्माण, theoretical construct हो। यो 6औं अधिकरण राज्य राष्ट्रको सिद्धान्तीकरण लाई यसै पुस्तकका अधिकरण 1 र अधिकरण 2 मा परिचर्चा गरिएका मूल अवधारणात्मक पृष्ठभूमिका साथसाथै त्यसपछि अधिकरणहरूमा प्रस्तुत तुलनात्मक विश्लेषणको पनि प्रकाशमा अगाडि बढाइएको छ। राज्य राष्ट्रको प्रमेय। राज्य राष्ट्रमा विशेष्यको स्थानमा राष्ट्र शब्द रहेको हुनाले यसको प्रमेय राष्ट्र हो र विशेषणको स्थानमा राज्य शब्दले उक्त राष्ट्रको गुण, विशेषता, स्वभावलाई जनाउँछ। अर्थात् राज्य राष्ट्रमा मुख्य उपादेय तत्व राष्ट्र हो। यहाँ राष्ट्रको परिभाषा राज्यको दृष्टिबिन्दुबाट निर्धारित हुन्छ। तसर्थ राज्य राष्ट्रमा साध्यको रूपमा राष्ट्र र साधनको रूपमा राज्य रही समष्टिमा साधन र साध्यको अभिन्न पारस्परिक सम्बन्धको कारणले राज्य नै राष्ट्र स्वरूपमा विकास हुन्छ। वैदिक, बौद्ध, जैन, किराती, बोन आदि दार्शनिक मान्यताको तात्पर्य बुझ्दा यहाँ राष्ट्र नै प्रमेय, मुख्य उपादेय तत्त्व रहेको पाइन्छ। राष्ट्रको व्यावहारिक सार्थकता चाहिँ राज्यबाट नै सुनिश्चित हुने हो भन्ने तथ्यलाई वेद एवं वैदिक धाराका सान्दर्भिक शास्त्रहरूमा उजागर गरिएको देखिन्छ। उपर्युक्त वैदिक मान्यतालाई बौद्ध, जैन, किराती, बोन आदिले पनि आत्मसात गरेका छन्। कुनै राज्यको जन्म एवं विकासमा विभिन्न पारिस्थितिक सम्भाव्यता, सिचुएशनल प्रोबेबिलिटी को भूमिका रहन्छ। जुन कुनै कारणले जन्मोस्, हरेक राज्यले आफूसँगै एक राष्ट्रियता विशेषलाई अवलम्बन गरेको हुन्छ र उक्त विशिष्ट राष्ट्रियताको सुदृढीकरणले नै राज्यलाई राष्ट्रका रूपमा सार्थकता सुनिश्चित गर्छ। तसर्थ राज्य नै राष्ट्र हो भन्नुको तात्पर्य राष्ट्र निर्माणको प्रक्रियामा साधनत्वेन राज्यको निर्णायक भूमिका रहने तथ्यलाई मान्नु हो। 2. राज्य राष्ट्रको प्रमाण। राज्य राष्ट्रको सिद्धान्तीकरण राष्ट्रको वैदिक एवं बौद्ध वाङ्मयबाट प्राप्त ज्ञान र संसारभरिका राष्ट्रहरूको इतिहासको स्थितिगत्यात्मक विश्लेषणमा मुख्यतः आधारित छ। वैदिक, बौद्ध, जैन, किराती, बोन आदि नेपालका मौलिक रैथाने पद्धतिको भौगोलिक, ऐतिहासिक, दार्शनिक आधारशिला साझा भएको हुनाले राज्य राष्ट्र सिद्धान्तलाई उक्त सबैको समन्वयबाट अभिनिर्माण गरिएको छ। वैदिक मान्यता अनुसारको राष्ट्र युगानुकूल पद्धतिबाट भू राजनीतिक वैधानिकता प्राप्त एउटा निश्चित भौगोलिक सीमाबद्ध राज्य हो, जहाँ विविध प्रजाति, जाति, भाषा, संस्कृति, संप्रदाय, समुदाय, जात, भौगोलिक क्षेत्र आदिको समन्वयबाट समष्टिकृत राष्ट्रियता निर्धारण भएको हुन्छ। वैश्विक तहमा वसुधैव कुटुम्बकमको आदर्श लिएका वैदिक ऋषिहरूले मानवलाई प्रजाति, जाति, संप्रदाय, समुदाय, जात, भौगोलिक क्षेत्र आदि इत्यादि कुनै पनि आधारमा विभाजन नगरी समष्टिमा कृण्वन्तो विश्वमार्यम भनेका छन् भने सारा संसार नै एक समष्टिकृत एकाइ भए तापनि अनेक कारणले विश्वमा अनेक राष्ट्रहरू अस्तित्वमा आउने व्यावहारिक यथार्थलाई बुझेका हुनाले वैदिक मन्त्रद्रष्टाहरूले स्वतन्त्र राष्ट्रका विविध आयामबारे चिन्तन पनि गरेका छन्। राष्ट्र बन्ने आधार अनेक हुने भए तापनि निर्णायक आधार भने एउटा निश्चित भौगोलिक सीमाबद्ध राज्य नै हो भन्ने मान्यता वैदिक वाङ्मयमा पाइन्छ। दिक् र काल मध्ये दिक् नै प्राथमिक भएको वैदिक मान्यता हुनाले एउटा निश्चित भौगोलिक सीमाबद्ध राज्यलाई नै राष्ट्रियताको परिभाषाका निमित्त निर्णायक मान्नु वैदिक दृष्टिकोणमा स्वाभाविक हो।
प्राचीन भारतवर्ष एवं हिमवत्खण्डमा रहेका अनेकौं राष्ट्रहरू एवं आधुनिक युगमा नेपाल, वर्तमान इन्डिया, संयुक्त राज्य अमेरिका आदिको राष्ट्रियताको परिभाषा मुख्यतः राज्यबाट नै निश्चित भएको हो। अति प्राचीन नेपाल को कुरा नगरी प्राचीन, मध्यकालीन तथा आधुनिक नेपाल को परिप्रेक्ष्यमा कुरा गर्ने हो भने पनि नेपालको राष्ट्रियताको प्राथमिक तत्व राज्य नै रहिआएको देखिन्छ। नेपालको केन्द्र बने रहेको नेपालमण्डल क्षेत्र तथा यहाँका रैथाने मानिएको नेवार समुदाय त राज्य राष्ट्रको जिउँदो जाग्दो प्रमाण हुँदै हो। यस्तै जीवन्त प्रमाण नेपालको मिथिला क्षेत्र वा अन्य कुनै पनि क्षेत्रमा समेत पाइन्छ। मेची, कोशी, गण्डकी, कर्णाली, महाकाली प्रसवन क्षेत्रहरूमा प्राचीन कालदेखि विद्यमान विविधताको समन्वयबाट नेपाली राष्ट्रियताको उद्भव एवं विकास हुनु राज्य राष्ट्र सिद्धान्तको व्यावहारिक साक्ष्य हो। इन्डिया तथा संयुक्त राज्य अमेरिका जस्ता देशहरू पनि राज्य राष्ट्रका अनेक उदाहरण हुन्। यसरी राज्य राष्ट्रका प्रमेय र प्रमाण दुवैको विद्यमानताले के देखाउँछ भने राज्य राष्ट्र अवधारणाको दार्शनिक विमर्श एवं सिद्धान्तीकरणका निमित्त आवश्यक पर्ने पूर्वाधारहरू विद्यमान छन्। तुलनात्मक विमर्शका निमित्त राज्य राष्ट्र भन्दा विपरीत दृष्टिकोण भएका अवधारणाहरू राष्ट्र राज्य, द्विराष्ट्रियता, बहुराष्ट्रियता समेत रहेका हुनाले उपर्युक्त दार्शनिक विमर्श एवं सिद्धान्तीकरणको दायरा थप बृहत्तर भएको छ। 3. राज्य राष्ट्रलाई सिद्धान्त किन बनिएको हो? सबै अवधारणाहरू सिद्धान्तको तहमा विकास हुँदैनन्, तर सबै सिद्धान्तहरूको मूलमा अवधारणाहरू नै हुन्छन्। राज्य राष्ट्रलाई हामी सिद्धान्तकै रूपमा लिन्छौं। राज्य राष्ट्रलाई सिद्धान्तका रूपमा मान्न सकिने सुस्पष्ट कारणहरू छन्। पहिलो, विभिन्न प्रमेयहरू राज्य, राष्ट्र, राष्ट्रियता आदि लाई परिभाषा गर्न तथा राष्ट्रियता सम्बद्ध परिघटनाबारे विज्ञान सम्मत विधिबाट विवरण प्रस्तुत गर्न सक्ने आधार राज्य राष्ट्रमा पाइन्छ। अर्थात् परिभाषात्मक एवं विवरणात्मक प्रकारको निमित्त यो सक्षम छ। दोस्रो, राज्य राष्ट्रको दृष्टिकोणबाट राष्ट्रियता सम्बद्ध परिघटनाको रीतपूर्वक र प्रणालीबद्ध व्याख्या गर्न सकिन्छ। अर्थात् व्याख्यात्मक प्रकारको निमित्त यो सक्षम छ। तेस्रो, सम्बद्ध परिघटनाका विभिन्न कारण र असरको अन्तर्सम्बन्धको विश्लेषण गरी भविष्यत परिणामबारे पनि राज्य राष्ट्रको दृष्टिकोणबाट आकलन गर्न पनि सकिन्छ। अर्थात् विधेयात्मक प्रकारको निमित्त यो सक्षम छ। चौथो, कुनै पनि परिपूर्ण सिद्धान्तले नियन्त्रण प्रकार्य समेत गर्न सक्ने मापदण्ड पनि राज्य राष्ट्रले पूरा गर्छ। राज्य राष्ट्र केवल अवधारणात्मक तहमा मात्र सीमित नरही यसका मान्यताहरूलाई व्यवहारमा लागू गर्न सकिने एवं सोही अनुसार राष्ट्रियताको व्यावहारिक कार्यान्वयन, राज्यको संरचना, नागरिक तथा राजनीतिक अधिकारको प्रचलन, सांस्कृतिक अधिकारको प्रचलन आदिमा निर्णायक प्रभाव पार्ने हुनाले यसको नियन्त्रणात्मक प्रकार्य स्पष्ट छ। नियन्त्रणात्मक प्रकार्य भन्नाले प्रकृति विज्ञानका अनुसन्धानमा झै प्रयोगशालामा नियन्त्रित वातावरणमा कार्यान्वयन गरिने तात्पर्य यहाँ नभई सिद्धान्तको कार्यान्वयनका कारणले समाजमा वा राज्यमा नयाँ परिघटना सृजित हुने अवस्थालाई इंगित गरिएको समझ्नुपर्छ। यसरी राज्य राष्ट्र एक सिद्धान्त हो किनभने यसले कुनै पनि सिद्धान्तका चारवटा प्रकारहरू समेटी आधुनिक सिद्धान्तका सबै विशेषताहरू पूरा गर्छ। कुनै पनि सिद्धान्त सदैव परीक्षणीय हुने, प्रश्न, सन्देह र परीक्षणको दायरा भन्दा बाहिर वा माथि नहुने हुनाले राज्य राष्ट्र सिद्धान्त पनि परीक्षणीय छ। अभिनिर्मित राजनीतिक दर्शन एवं सिद्धान्तको परीक्षण प्रथमतः तर्कका कसीमा हुने र अन्ततोगत्वा त्यसले समाजमा पार्ने प्रभाव वा असरका सापेक्षतामा मूल्याङ्कन हुने हो। 4. राज्य राष्ट्रको वैदिक, बौद्ध र अन्य सन्दर्भ। माथि दोस्रो अधिकरणमा गरिएको परिचर्चाले स्पष्ट भइसकेको छ कि राज्यको शासन प्रणाली र राज्य सञ्चालनकर्ता शासक कस्तो हुनुपर्ने भन्नेबारे हिमवत्खण्डमा एवं भारतवर्षमा सभ्यताको प्रारम्भदेखि नै चिन्तन भएको देखिन्छ। अनेकतामा एकता वैदिक विश्व दृष्टिकोणको चरित्र हो। अनेकतामा विश्वास नगरेर केवल एकल संस्कृति, धर्म र दार्शनिक चिन्तनको वकालत वर्तमान विश्वमा पनि व्यावहारिक छैन।
बहुलतालाई स्वीकारने मान्यता भारतवर्षीय दार्शनिक चिन्तनमा विकसित सबे विचारधारामा पाइन्छ। सबे मिलेर समुन्नति गरौं, सबैले राम्रो बोलौं, सबे मिलेर सत्कर्म गरौं भन्ने वेद वाक्यहरू, सबे मिलेर बसौं, सँगै मिलेर भोजन गरौं, सबे मिलेर उद्योग गरौं भन्ने वैदिक उद्घोषणा, विश्वका फरक संस्कृतिहरूले आफ्नो परिवेश अनुसार आफ्ना समूहका व्यक्तिहरूलाई शिक्षित गरून् भन्ने उपनिषदका चिन्तन र उदार दृष्टिकोण र चरित्र भएको व्यक्तिलाई संसार नै आफ्नो परिवार हुन्छ भन्ने उदात्त नैतिक उद्घोष पनि राज्यराष्ट्रका दार्शनिक जग हुन्। नेपालको, भारतको, चीनको समाज र युरोपेली समाजको दार्शनिक जग फरक फरक किसिमको रहेको यथार्थ हो। खास गरी नेपाल र भारत जस्ता देशमा वैदिक, बौद्ध, जैन लगायतका दर्शनले निर्माण गरेको जग निकै बलियो छ र यसले आफ्ना चरम विरोधी चिन्तन र दर्शनहरूलाई पनि सम्मान गर्छ, आफ्नो छाया प्रदान गर्छ। ब्रह्मा बाहेक अरूको अस्तित्व छैन तर विश्वमा दृष्टिगोचर हुने अस्तित्वहरू ब्रह्मा नै हुन् भन्ने उदार चेतनाको जगमा उभिएको सर्वसमावेशी संस्कृतिको दार्शनिक जगले नै लाखौं वर्षदेखि सँगै रहेका वैविध्य वा बहुलता यहाँ जीवन्त छन्। एउटै सभ्यताको जगमा अडिएका अनेक राज्यहरू आफ्ना आफ्ना राष्ट्रियताका अधिकार क्षेत्र सहित जीवित रही आउनु बडो मन्नीय कुरा हो। वास्तवमा वैदिक र बौद्ध मान्यता अनुसारको राष्ट्रको संरचना विविधताबाट एकतातिर उन्मुख हुन्छ। पश्चिमाहरूले विकसित गरेका दार्शनिक चिन्तनहरू एकताबाट विविधताको सपना पस्कन्छन् तर तिनको एकलवादी चिन्तनका कारण सफल हुँदैनन् भन्ने तथ्य इतिहासले उजागर गरेको छ। वैदिक मान्यतामा राष्ट्र भौतिक अस्तित्व मात्र होइन, यो त एउटा आत्मिक अनुभूति पनि हो। बौद्ध मान्यता पनि यसैसँग तादात्म्य राख्छ। कतिपय मताग्रहका अनुयायीहरूका लागि उदारतावादी राष्ट्रियताको चिन्तन नितान्त काल्पनिक विषय हुन सक्छ, तर प्राचीन वैदिक सभ्यतामा राष्ट्रको दार्शनिक चिन्तन राष्ट्रका विषयमा विचार मनन जागृत गर्छ भनेर प्रकट भएको छ। अथर्ववेदले राज्यको उत्पत्तिको दार्शनिक पृष्ठभूमिका विषयमा प्राणीहरूको कल्याणका खातिर अत्यन्त चिन्तन मनन गरे। ऋषिहरूले सिद्धान्तको विकास गरे, आफैले ती नियमहरूको पालन गरे। उनीहरूको असल चरित्रका बलमा राज्यमा शक्तिको प्रादुर्भाव भयो भने राज्यको दार्शनिक आधार तपस्या, सच्चरित्र एवं सदाचार हो भन्ने इंगित गरेको छ। आर्य शब्दको युरोपेली प्रजातिपर्क अर्थ नगरेर संस्कृत व्याकरणलाई अनुसरण गर्ने हो भने सभ्य राज्य र असभ्य राज्य बीचको द्वन्द्व जातीयताको युद्ध होइन। त्यो द्वन्द्वलाई राजनीतिक राष्ट्रको परिप्रेक्ष्यमा बुझ्नुपर्छ, जातीय राष्ट्रको परिप्रेक्ष्यमा होइन। यहाँ राज्यको आधारमा राष्ट्रियताको परिभाषा हुन्छ। राज्यमा राष्ट्र र राष्ट्रियताका विषयमा कुनै प्रकारको मतभेद नहुने पद्धति हो यो। हरेक मान्छेले आफ्नो उद्गम, सामाजिक व्यवस्था तथा श्रद्धाका आधारमा आफ्नो संस्कृति अनुसरण र शिक्षा दीक्षा प्राप्त गर्छन्। राज्यमा राष्ट्रियताका विषयमा मतभेद हुन सक्दैन। यसको दार्शनिक आधार हो एकोहम बहुस्याम तथा ईशावास्यमिदं सर्वम्। अर्थात् म एक्लो छु र अनेक हुने संकल्प गरे, अनेक बने तथा यो विश्वको विविधतामा समग्र ईश्वरको सुगन्ध उपस्थित छ। अनेकतामा एकता र एकतामा अनेकता वैदिक मान्यता अनुसारको राष्ट्रमा अवलम्बन गरिएको हुन्छ। राष्ट्र त राज्यरूपी जरोमा उभिएको हुन्छ र राज्यको अस्तित्व राष्ट्रका रूपमा जीवन्त हुन्छ। अथर्ववेदले राष्ट्रको 12:1 जरो सत्यता, बृहत् ल्योत, उग्र, दीक्षा, तप, ब्रह्म तथा यज्ञमा अडिएको हुन्छ भन्छ। असत्य वा स्वार्थको जगमा उभिएको राष्ट्रले जनताको सम्मान गर्न सक्दैन। स्वार्थको जगबाट उभिएको राष्ट्र व्यवस्थाबाट स्वार्थी शासकहरूको जन्म हुन्छ र यस्तो राष्ट्रमा रीत अर्थात् नियमको बन्धन हुँदैन, किनभने स्वार्थको जगले रीतलाई अस्वीकार गर्छ। जुन स्वार्थी हुन्छ ऊ सत्यको पक्षमा कठोरतापूर्वक उभिन सक्दैन। सत्यको जगमा उभिएको राष्ट्र सधैँ सत्यको पक्षमा उग्रतापूर्वक उभिन्छ। उसले आफ्नो सत्यको विषयमा अरूलाई सहज रूपमा दीक्षित गर्न सक्छ। सत्यताका कारणले उसको स्वीकार्यता बढ्छ। यस्तो स्वीकार्यतामा उसको त्याग, दयाशीलता, करुणा तथा तपस्याको भूमिका रहन्छ। तपस्वी तथा क्षमाशील राज्यको दृष्टिकोणको संकुचित हुँदैन। यस्तो राष्ट्रभित्र अनेकौं प्रजाति,
जाति समुदायहरू सहज रूपमा आफ्नो पहिचानज ढुक्क भई चिरकालसम्म अस्तित्वशील रहन सक्छन्। अन्त्यमा जसको दृष्टिकोण विशाल छ उसले विश्वलाई कुटुम्बका रूपमा स्वीकार गर्छ र राष्ट्रियता एउटा पवित्र यज्ञ बन्छ। राष्ट्रियता एउटा उत्सव हुन्छ। राष्ट्र यज्ञमा सबैको भूमिका हुन्छ। योग्यताले उसको भूमिका निर्मित हुन्छ। जात वर्ण तथा भौगोलिकता गौण हुन्छन्। सबैले आफ्नो मातृभूमिमा गर्व गर्छन्। गाउँ जिल्ला तथा प्रान्तहरूले आफ्नो राष्ट्रमा गर्व गर्छन्। भारतीय बोली इला मातृभूमि तथा सरस्वतीहरू संस्कृति ऋग्वेद 7:2-8 साझे राष्ट्रियतामा समन्वित हुन्छन्। ऋग्वेद 4:42 1मा दैविक तथा भौतिक गरी दुई प्रकारका राष्ट्रहरूको वर्णन भएको छ। पहिलो पृथ्वी जल तेज वायु आकाश आदि तत्त्वहरू दैविक राष्ट्र हुन् किनभने यस्तो राष्ट्रमा मानवीय हस्तक्षेप सम्भव छैन। मान्छेले यी उपर कानून व्यवस्था निर्मित गरेर आफ्नो आदेशमा चलाउन सक्दैन। दोस्रो राष्ट्र जीवधारीहरूको हुन्छ। जीवधारीहरूमा मनुष्य श्रेष्ठ हुन्छ। कुनै भूभागमा रहेका प्राणीहरूको समूह नै भौतिक राष्ट्र हो। ऋग्वेद 7:34-10-11 दैविक राष्ट्र का राजा वरुण हुन् भने भौतिक राष्ट्रको प्रशासक मान्छे हुन्छ। राष्ट्रको रक्षा नगरेसम्म राज्यहरू सुरक्षित हुँदैनन्। ऋग्वेद 10:124-4 यसरी राज्यराष्ट्र बलियो र स्थायी हुन्छ। असलमा यस्तो राष्ट्र 5वटा देवता पञ्चजन ज्ञानी वीर उद्योगपति शिल्पी तथा श्रमिकबाट सुरक्षित हुन्छ। कुनै पनि वर्ग ठूलो वा सानो हुँदैन। अथर्ववेद 7:6-1 किनभने सबै एकै पृथ्वीका सन्तान हुन्। वेदमा राजा सभा समिति राजकृत राजाको चुनाव राजालाई पदच्युत गरिएको तथा पुनः सिंहासनारूढ गराइएको जस्ता सन्दर्भ रहेका छन्। ऋग्वेद 3:38-6 मा राज्य सञ्चालनका लागि त्रि-आयामी संरचनाबारे उल्लेख गरिएको छ। सभा र समितिको महत्व वेदमा धेरै पटक बताइएको छ जस्तै अथर्ववेद 3:29-1-2-7 12:1-2 सत्तासीन शासकलाई ने सर्वोपरि मान्ने मेकियावेलियन मान्यता र वर्ग विशेषको दल पार्टी लाई ने सर्वोपरि मान्ने मार्क्सवादी मान्यता तथा पार्टी का नाममा व्यक्तिको रजाई चल्ने लेनिनवादी स्टालिनवादी अभ्यासलाई सदैव विधिको शासन मान्ने वैदिक हिन्दू बौद्ध आदि दर्शनमा स्थान छैन। अथर्ववेदमा राष्ट्र तथा राज्यको अवधारणा अहिलेकै जस्तो अर्थमा पाइन्छ। अथर्ववेदमा अनेक राजनीतिक सिद्धान्तहरूलाई स्थान दिएको छ। राष्ट्र राष्ट्ररक्षाको विविध उपाय विभिन्न शासन प्रणाली संस्था तथा सिद्धान्तहरूको पनि सुस्पष्ट उल्लेख अथर्ववेदमा छ। वास्तवमा मानव इतिहासमा मातृभूमिको अवधारणा प्रथम पटक अथर्ववेदमै पाइन्छ। प्रसिद्ध भूमि सूक्तले नै राष्ट्रियताको अवधारणा विकसित गराएको हो। भूमि सूक्त 12:1 मा ऋषि पृथ्वीलाई माता र आफू स्वयंलाई चाहिँ उनको पुत्र देख्छन्। माता भूमिः पुत्रो अहम पृथिव्याः 6:4 प्राचीन राज्य शासन प्रणालीहरू वैदिक वाङ्मयको अध्ययन गर्दा शासनको उत्पत्ति सम्बन्धी विभिन्न 6 प्रकारका सिद्धान्तहरू छुट्याउन सकिन्छ। 1 व्यक्ति विशेष प्रधान सिद्धान्त 2 मात्स्यन्याय सिद्धान्त 3 सत्ययुग सिद्धान्त 4 सामाजिक सम्झौताको सिद्धान्त 5 पृथ्वी प्राधान्य सिद्धान्त र 6 दैवी सिद्धान्त। यसरी प्राचीन कालमै अनेक सिद्धान्तहरू मानिएको देखिएकाले अलग अलग भूभागमा राज्यको उत्पत्ति कुनै एउटै मात्र कारणले नभएर अलग अलग कारणले भएको थियो भनेर यसै पुस्तकको दोस्रो अधिकरणमा गरिएको विमर्शलाई पुष्टि गर्छ। राज्यको उद्भवलाई व्याख्या गर्नका लागि पारिस्थितिक सम्भाव्यता भन्ने शब्दावली उपयुक्त देखिन्छ। राज्यको उत्पत्तिको आधार जुन सिद्धान्तलाई मान्ने हो त्यसै अनुसारको शासन प्रणाली निर्धारण हुने भएको हुनाले प्राचीन हिमवत्खण्ड एवं भारतवर्षमा शासनका विविध प्रणालीहरू प्रचलनमा थिए। ऐत्रेय ब्राह्मणमा विभिन्न प्रकारका शासन प्रणालीहरूबारे वर्णन गरिएको छ। ऐत्रेय 8:13
साम्राज्यम भौज्यम स्वाराज्यम वैराज्यम पारमेष्ट्यम राज्यम महाराज्यम आधिपत्यमयन समंत पर्यायी स्यात्। सार्वभौम सार्वायुषा आंताद अपरार्धात पृथिव्य समुद्र पर्यांताया एकराड इति। यो वचनमा पहिले राज्य शासन प्रणालीहरू उल्लेखित छन् र उत्तरार्धमा भनिएको छ कि समुद्र पर्यन्त पृथ्वी पूरा एकै शासन एकराड को अधीनमा होस्। पहिले राज्य शासन प्रणालीहरूबारे चर्चा गरौं। उक्त एउटै स्रोतबाट लिएको भए तापनि अनेक लेखकले शासन प्रणालीको सूची केही फरक बनाएको देखिन्छ। जस्तै सातवलेकर सन् 1950 ले साम्राज्य भौज्य स्वराज्य वैराज्य पारमेष्ट्य राज्य महाराज्य आधिपत्यमय र समन्त पर्यायी भनेर 8वटाको नामोल्लेख गरेका छन् र वेदमा जनराज्य जानराज्य गणराज्य र राज्यको पनि वर्णन भएको बताउँदै 11 प्रकारका राज्य शासन प्रणालीको नाम प्रस्तुत गरेका छन्। तरज्ञानी सन् 1944 ले साम्राज्य भौज्य स्वराज्य वैराज्य राज्य पारमेष्ट्य महाराज्य आधिपत्य स्वावश उल्लेख गरेका छन् र ऐत्रेय ब्राह्मणमा उल्लेखित 8 प्रकारका शासन प्रणालीका अतिरिक्त अन्य प्रणालीहरू पनि कालान्तरमा भारतवर्षमा प्रयोगमा आउन थालेको चर्चा गरी राष्ट्रिक पेत्तनिक वैराज्य अराजक उग्र र राजन्यको उल्लेख पनि गरेका छन्। वैदिक बौद्ध र जैन परम्पराका ग्रन्थहरूको अन्वेषण गरी जायसवाल सन् 1924 ले राजतन्त्र गणतन्त्र स्वराज्य वैराज्य राष्ट्रिक पेत्तनिक द्वैराज्य अराजक शासन प्रणाली दलहरूद्वारा शासित राज्य विरुद्ध र जानी उग्र प्रणाली र राजन्य प्रणालीको उल्लेख गरेका छन्। राज्यको उत्पत्तिबारे विविध मान्यता रहे जस्तै हिमवत्खण्ड एवं भारतवर्षको प्राचीन सन्दर्भ सामग्रीहरूको अन्वेषणबाट प्राचीन कालमै शासन प्रणालीहरू पनि विविध प्रकारका व्यवहरित थिए भन्ने ज्ञान हुन्छ। उपर्युक्त विविधताको भण्डारले राजनीतिक व्यवहार र चिन्तनमा निकै समृद्धिको अवस्था रहेको तथ्यलाई इङ्गित गर्छ। राजनीतिशास्त्रको युरोप केन्द्रित रेखीय वा एकोहोरो संकथनात्मक विस्तारबाट मुक्त भएर तुलनात्मक एवं समीक्षात्मक विश्लेषण गर्नका लागि प्रशस्त अध्ययन सामग्री मौलिक स्रोतमा छ भन्ने पनि यसबाट उजागर हुन्छ। ऐत्रेय ब्राह्मणमा पृथिव्य समुद्र पर्यान्ताया एकराड भनिनुले उक्त समयमा पृथ्वीमा अनेकौं राज्यहरू तसर्थ राष्ट्रहरू विद्यमान रहेको तर सम्पूर्ण धरतीमा एउटै अविभाज्य शासन संरचना भइदिए हुन्थ्यो भन्ने अपेक्षा वा भावना पनि रहेको देखिन्छ। ऋग्वेदमा एकराडस्य भुवनस्य राजसी शचीपति इन्द्र भनिएको उल्लेख गर्दै अति प्राचीन कालमा राष्ट्ररूप जगतको एक मात्रा राजा एकराट थिए भनिएको पनि पाइन्छ। त्यस्तो अवस्था थियो कि थिएन अन्वेषणको पाटो हो तर वैश्विक शासन व्यवस्थाको अपेक्षा वा भावना रहेछ भन्ने त अवश्य भन्न सकिन्छ। राज्यका सीमामा संकुचित नभई वेद संहितामै उद्घोष भएको जस्तो माता भूमिया पुत्रो अहम पृथिव्या भन्ने मान्यतालाई आदर्श मानिएको तथ्यको द्योतकका रूपमा उक्त अपेक्षा वा भावनालाई लिन सकिन्छ। आधुनिक युगमा साझै विश्व व्यवस्थाको परिकल्पना गर्नेहरूका लागि वैदिक संहिता र ब्राह्मण ग्रन्थका उपर्युक्त वचनहरू पनि प्रेरणाका स्रोत हुन सक्छन्। 6.4.2 राजतन्त्र गणतन्त्र र राजधर्म। जायसवाल सन् 1924 पृष्ठ 25 ले वैदिक युगमा सर्वप्रथम राजतन्त्रात्मक र पछि गणतन्त्रात्मक शासन व्यवस्था अस्तित्वमा आएको चर्चा गरेका छन्। यद्यपि संहिता र ब्राह्मण खण्डहरूमै राजतन्त्रात्मक र गणतन्त्रात्मक दुईटै प्रणालीको साक्ष्य पाइन्छ। सम्भवतः राजतन्त्र र गणतन्त्र दुवै पद्धतिमा प्रधानलाई राजा नै भनिन्थ्यो भनिएको पाइन्छ। यो मान्यता अनुसार राजधर्म शब्दावलीले राजतन्त्रात्मक र गणतन्त्रात्मक दुवै थरी शासन व्यवस्थाको कर्तव्यलाई इङ्गित गर्छ। प्राचीन कालका शासन प्रणालीहरूलाई मूलतः लोक प्रधान प्रणाली र राजा प्रधान प्रणाली गरी दुई प्रकारमा वर्गीकरण गर्न सकिन्छ भनिएको पाइन्छ, जस अनुसार साम्राज्य राज्य पारमेश्य महाराज्य र आधिपत्यमा राजसत्ताको र भौज्य स्वराज्य र वैराज्यमा लोकसत्ताको प्राधान्य रहेको बुझिन्छ।
ज्ञानमणि नेपालका अनुसार जैन तथा बौद्ध ग्रन्थको अध्ययन गर्दा राजतन्त्र, गणतन्त्र, वैराज्य, राजा बिनाका द्वैराज्य, 2 जनाको शासन चल्ने र यौवराज्य, युवराजले शासन गर्ने जस्ता राजनीतिक प्रणालीको पनि जानकारी पाइन्छ। काशी प्रसाद जायसवालले जैन ग्रन्थमा द्वैराज्य, 2 जनाको शासन चल्ने र गणराज्यको उल्लेख रहेको बताएका छन्। उपर्युक्त साक्ष्यका आधारमा भन्ने पर्ने हुन्छ कि अति प्राचीन कालदेखि नै कतै जनताका प्रतिनिधिहरूले प्रत्यक्षतः शासन गर्ने गणतन्त्रात्मक शासन प्रणाली थिए, कतै राजतन्त्रात्मक शासन प्रणाली थिए, कतै मिश्रित। अहिलेको सन्दर्भमा भन्नु पर्दा संवैधानिक राजसंस्थायुक्त संसदीय व्यवस्था र अन्य प्रकारका शासन प्रणाली पनि थिए। स्वराज्य वा स्वराज्य प्रणालीको थप अनुसन्धान गरी वर्तमान युग र भविष्यका लागि समेत उपयोगी नयाँ प्रणालीको अभिनिर्माण गर्न सकिने देखिन्छ। राजसत्तात्मक हुँदैमा ती सबै व्यवस्थामा निरपेक्ष रूपमा राजा सर्वशक्तिमान रहने अवस्था थिइन्। यजुर्वेदमा कतिपय यस्ता मन्त्र विद्यमान छन् जसको आधारमा हामी त्यतिखेर राजा जनताद्वारा प्रत्यक्ष निर्वाचित हुनुपर्ने व्यवस्था रहेको बुझ्छौं, जस्तै यजुर्वेद 9:40। कतिपय अवस्थामा राजालाई हटाउन र पुनर्नियुक्त गर्न पनि सकिने प्रावधान रहेको अथर्ववेद 1:4-6 मा देखिन्छ। वैदिक परिप्रेक्ष्यमा जस्तो सुकै शासन प्रणाली भए तापनि शासक भन्दा लोक, प्रजा नै बलिया रहने मान्यता देखिन्छ भन्दा अत्युक्ति हुँदैन। सम्राट पद्धति अनुसार सम्राटको आज्ञा नै सर्वमान्य हुन्छ। राजा वा सम्राटका लागि पनि नैतिक नियमहरू हुन्छन् र उसले त्यही आधारमा शासन गर्दछ। राजाले प्रजाको रक्षा गर्नु, राष्ट्रको उन्नति प्रगति गराउनु र दुष्टहरूलाई दण्ड दिनु पर्दछ। आफ्नो दण्ड विधानले नै राजा प्रतापी हुन्छ। अथर्ववेद 4:8-1 मा भनिएको छ। विराट पद्धतिमा राजा हुँदैनन्। जनता सर्वसम्मति या बहुमतका आधारमा आफ्नो फैसला गर्दछन्। यस पद्धतिमा जो सामूहिक निर्णय हुन्छ त्यही नै मान्य हुन्छ। स्वराट पद्धतिमा केन्द्रीय शासन हुन्थ्यो। अथर्ववेदमा स्वतन्त्र राजाको लागि स्वराट शब्द प्रयोग गरिएको छ, जो आफ्नो तेजस्विताका कारण निर्वाचित हुन्छ। अथर्ववेद 20:113-2। जनता यस्तो व्यक्तिलाई चयन गर्दछन् जो इन्द्र अर्थात् ऐश्वर्ययुक्त, वृत्र अर्थात् पापी अज्ञानी व्यक्तिलाई राजा बनाउने उनीहरूको चाहना हुँदैन। अथर्ववेद 12:1-37। यस प्रणालीमा जनताका प्रतिनिधि सभा र समितिमा जान्छन् र केन्द्रीय सभा तथा समितिमा उनीहरू राज्य सम्बन्धी नियमहरू बनाउँछन्। यसमा जनताका प्रतिनिधिले राष्ट्रमा शासन गर्ने हुनाले यसलाई जनतन्त्र राज्य पनि भनिन्छ। रामायण कालमा पनि राजाको छोरो नै स्वतः राजा बन्ने कुनै निश्चित थिएन र विष जनताले वरण गरेपछि मात्र कोही व्यक्ति औपचारिक रूपमा राजा बन्न सक्दथ्यो। राजाको उत्तराधिकारीका रूपमा उनका जेठा छोरालाई प्राथमिकता दिइन्थ्यो, तर त्यो अनिवार्य थिएन र परिषद सभाले अन्य व्यक्तिलाई उत्तराधिकारी चयन गर्ने सम्भावना पनि प्रबल रहन्थ्यो। महाभारत त विश्वकोश जस्तो ग्रन्थ भएको हुनाले त्यहाँ अनेकौं प्रकारका शासन प्रणालीहरूको संकेत पाइन्छ। ऐतिहासिक विकास क्रमलाई ध्यानपूर्वक हेर्दा भारतवर्षीय समाज जति जति वैदिक कालबाट पौराणिक कालतिर पदार्पण गर्दै गयो उति उति लोकसत्ता कमजोर र राजसत्ता बलियो हुँदै गएको देखिन्छ। विभिन्न पुराणहरूमा राजतन्त्र एवं राजवंशको प्राधान्य त्यसैको द्योतक हो। सोही मान्यता दण्डनीति र अर्थशास्त्र परम्पराका ग्रन्थहरूमा पनि देखिन्छ। शुक्रनीतिमा हेर्ने हो भने प्रायः राजसत्तात्मक प्रणालीकै मात्र वर्णन हामी पाउँछौं। अर्थशास्त्र र मनुस्मृति पनि राजतन्त्रात्मक प्रणालीकै लागि लेखिएको देखिन्छ। पौराणिक कालखण्डमा शासक, राजा अत्यन्त बलशाली देखा पर्दछन्। प्राचीन युगका राजवंश शासकहरूको वर्णन पुराणहरूमा हामी पढ्न सक्छौं। साथै कतिपय अवसरमा निरङ्कुश शासक विरुद्ध भएका जनविद्रोहका गाथा पनि पुराणका पानामा समेटिएका छन्।
प्राचीन गणतन्त्रको विधान शासन व्यवस्था कस्तो थियो यो विषय चाहिँ बुझ्न कठिन छ, किनभने राजतन्त्रका बारेमा धेरै ग्रन्थहरू लेखिए विद्यमान पनि छन्। गणतन्त्र बारे त्यस्तो शास्त्र लेखिएको भए पनि अहिले रहेन बनिएको पाइन्छ। राजतन्त्रात्मक पद्धतिको साङ्गोपाङ्ग जानकारी दिने शुक्रनीति, मनुस्मृति, अर्थशास्त्र आदि ग्रन्थहरू अद्यापि प्राप्य रहेका, तर त्यस्तो प्राचीन ग्रन्थ गणतान्त्रिक पद्धतिबारे प्राप्य नरहेका परिप्रेक्ष्यमा उक्त विचार व्यक्त भएको बुझ्न सकिन्छ। यद्यपि अन्वेषकहरूले विभिन्न प्राचीन स्रोतका आधारमा प्राचीन गणतन्त्र पद्धतिबारे पनि यथासम्भव विवरण प्रस्तुत गरेका छन्। गौतम बुद्धको समयमा गणराज्यहरूका साथसाथै राजतन्त्रात्मक देशहरू पनि रहेका थिए। गणतन्त्रहरूको पनि प्रशस्त उल्लेख बौद्ध ग्रन्थहरूमा पाइन्छ। राजनीति र बौद्ध दर्शनलाई शास्त्रीय वा सिद्धान्तप्रद र प्रचलित गरी दुई दृष्टिकोणबाट विश्लेषण गरी राजतन्त्रात्मक ठूला अधिराज्यहरूको तुलनामा साना गणसन्धहरूको विशेषता नै बुद्धको दृष्टिकोणसँग मिल्दो रहेको बताइएको पाइन्छ। गौतम बुद्धको जन्म, लालनपालन र शिक्षा गणराज्यको परिवेशमा भएका हुनाले भिक्षु सङ्घ निर्माण गर्ने बेलामा तत्कालीन गणराज्यका प्रचलनको प्रभाव परेको विश्लेषण पाइन्छ। यसबारे दीघनिकाय महापरिनिर्वाण सूत्रको साक्ष्य पनि प्रस्तुत गरिएको छ। यसरी बुद्धका त्रिरत्न बुद्ध, धर्म र सङ्घ मध्ये सङ्घको संस्थागत स्वरूप रहेको र सो सङ्घको संस्थानीकरणमा बुद्धकालीन गणराज्य वा गणसन्धहरूको पद्धति वा प्रचलनबाट आधार लिएको देखिन्छ, तर बौद्ध ग्रन्थहरूको अन्वेषण गर्दा गणतन्त्रभन्दा राजतन्त्रकै पक्षपोषण धेरै रहेको एक अध्येताको दाबी रहेको देखिन्छ। वैदिक वाङ्मयमा एकातिर राजाके एकल शासन चल्ने प्रणाली र अर्कोतिर गणतन्त्रात्मक शासन प्रणाली जस्ता नितान्त विपरीत प्रणालीहरूबारे उल्लेख गरिएको भए तापनि अहिलेको सन्दर्भमा राजासितको संसद, किङ इन पार्लियामेन्ट भन्न सकिने लोकतान्त्रिक पद्धति अनुरूपका सभा, ऋग्वेद 10:71, 10 अथर्ववेद 7:12, यजुर्वेद 16:24 र 16:28 एवं समिति अथर्ववेद 6:88, 3 र 5:19, 15 जस्ता संस्थाहरू सहितको राज्य व्यवस्था पनि रहेको साक्ष्य वैदिक वाङ्मयमा छ। राजतन्त्रका राजा वा गणतन्त्रका गण प्रमुख राजा पनि बनिने होन्। वैदिक युगको राष्ट्रको शासन आदर्श अवस्थामा सभा र समिति नामका दुई संस्थाहरू सहित हुने गरेको देखिन्छ। राज्यको प्रशासन चलाउन राजाले मन्त्रीमण्डलको गठन गर्नुपर्ने र त्यो मन्त्रीमण्डल सभा र समितिबाट अनुमोदित हुनुपर्ने प्रचलन रहेको थियो। स्वराज्य वा स्वराज्य प्रणालीको श्रेष्ठताबारे पनि प्राचीन ग्रन्थहरूबाट ज्ञान हुन्छ। जनसंसद संसद नामका संस्थाको उल्लेख रामायण र महाभारत ग्रन्थहरूमा देखिन्छ। अथर्ववेदकालीन राज्यमा 5 प्रकारका लोक प्रजा रहेका थिए: ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र र निषाद। यी सबै पृथ्वीकै सन्तान भएकाले सबैलाई समान अधिकार प्राप्त हुने कुरा अथर्ववेदमा बताइएको छ। अथर्ववेद 12:1-15। राष्ट्रमा उच्च नीचको भेद नभएर मित्रता र एकताको भाव होस्। अथर्ववेद 12:1-2। पारस्परिक फुट कहिल्यै नहोस्। अथर्ववेद 3:8। एक र संगठन सामञ्जस्यको विस्तार होस्। अथर्ववेद 6:64-1 भन्ने भावना व्याप्त रहेको देखिन्छ। राष्ट्रको रक्षाका लागि सेना आवश्यक हुने भएकाले वेदमा सेनाबारे पनि उल्लेख भएको पाइन्छ, जस्तै यजुर्वेद 11:70-7-80-29-39। अथर्ववेदमा 20 एक प्रकारका सेनाको व्यवस्थाबारे संकेत पाइने बताइन्छ। वैदिक कालीन सेनामा पुरुषका साथै महिला पनि रहने गरेको बुझिन्छ। अथर्ववेद 2:3-1 मा इन्द्रलाई र 1:27-4 मा इन्द्राणीलाई सेनापतिका रूपमा उल्लेख गरिएको छ। सामान्यतया युद्धलाई ठिक मानिएको छैन, तर कसैले आक्रमण गरेमा प्रत्याक्रमण गर्न भनिएको छ। जीवनलाई राष्ट्रको सम्पत्ति सम्झेर कार्य गर्न वेदमा प्रेरणा दिएको र राष्ट्र रक्षाका लागि राजा र प्रजा समान रूपेण उत्तरदायी भएको देखिन्छ। सबैको कल्याण गर्ने भावना, सत्यको आत्मसातता, पदार्थहरूको यथार्थ ज्ञान प्राप्त गरी प्राकृतिक नियमहरूको ठीक पालना,
आस्तिकता, धर्ममय आचार व्यवहार वैदिक राजनीतिका आधारका रूपमा स्पष्टसँग देख्न सकिन्छ। शासक कदापि स्वेच्छाचारी र निरङ्कुश हुनु नहुने, सदैव दण्डनीतिको अधीनमा हुनुपर्ने र जनता प्रजा बीच नागरिकको भित्तेका रूपमा कर्तव्य पालन गर्नुपर्ने मान्यता वैदिक वाङ्मयमा देखिन्छ। द्रष्टव्य अथर्ववेद 15:9-1:19-37 2 ऐतरेय ब्राह्मण 8:15 समाजको सर्वतोमुखी कल्याणका लागि राज्य भन्ने मान्यता थियो। यजुर्वेदमा जुन राष्ट्रगान छ त्यो उपर्युक्त मान्यताकै द्योतक देखिन्छ। यजुर्वेद 20:2 प्रजापालनका लागि आफ्नो जीवन समेत उत्सर्ग गर्न तत्पर हुनु राजाको गुण मानिन्थ्यो। अथर्ववेद 4:8 शासक स्वेच्छाचारी निरङ्कुश पापी बनेको उदाहरणहरू पनि नपाइने होइन। बेन राजाको उदाहरण त बहुज्ञात नै छ। बेन जस्ता अत्याचारी शासकलाई ऋषिहरूले समाप्त पारिदिएका वा शासकको विरुद्धमा जनविद्रोह भएका उदाहरण पनि छन्। बौद्ध परम्परामा सच्चङ्कर जातकमा एक क्रूर र अत्याचारी राजाको विरुद्धमा विद्रोह भएको र जनताले उसलाई मारेर अर्को राजा चयन गरेको उल्लेख छ। पद्कुशल मानव जातक र खण्डहाल जातकमा पनि अत्याचारी शासकको जनताले अन्त्य गरिदिएको सन्दर्भ देखिन्छ। शासकको गुण र कर्तव्यबारे वैदिक, बौद्ध र जैन वाङ्मयमा पनि साझे मान्यता देखिन्छ भन्दा अत्युक्ति हुँदैन। वैदिक परम्परामा प्रजावत्सल कर्तव्यनिष्ठ धार्मिक विवेकी शासकलाई राजर्षिका रूपमा लिए आदर्श शासक मानिएको देखिन्छ। राजर्षि अवधारणालाई वैदिक वाङ्मयदेखि रामायण, महाभारत, मनुस्मृति, शुक्रनीति, अर्थशास्त्र र तत्पश्चातका कामन्दक नीतिसार, वीरमित्रोदय शिक्षा, राजनीति रत्नाकर, नीतिवाक्यामृत तथा अन्य ग्रन्थहरूमा पनि प्रत्यक्ष वा परोक्ष रूपले मानिएको देखिन्छ। खास गरी राजतन्त्रात्मक व्यवस्थामा राजाको चरित्रले सारा राज्यकै चरित्रमा निर्णायक प्रभाव पार्ने हुनाले यो विषयमा निकै गहन सरोकार रहेको थियो। बौद्ध परम्परामा चक्रवर्ती सिंहनाद सूतको विश्लेषण गर्दा राजाको चरित्रले सारा राज्यकै चरित्रमा निर्णायक प्रभाव पर्छ भन्ने मान्यता नै देखिन्छ। तर राज्य प्रणाली वा राजनीति वातावरण र सामाजिक वातावरणले व्यक्तिको नैतिक विकासमा निर्णायक प्रभाव पार्दैन र राजनीतिक वा सामाजिक वातावरणबाट निरपेक्ष रहन पनि सम्भव छ भन्ने बौद्ध मान्यता रहेको दाबी पनि गरेको देखिन्छ। बौद्ध वाङ्मयमा भगवान बुद्धले अनेक राजाहरूलाई विभिन्न प्रसङ्गमा मार्ग निर्देशन गर्नु भएको पाइन्छ। बौद्ध मान्यता अनुसारका आदर्श राजाको कर्तव्य धर्म नै रहेको देखिन्छ। अर्थात् राजाले धर्म को पालना गर्नुपर्छ भन्ने मान्यता बौद्ध दर्शन अनुसारको राजनीतिक चिन्तनको प्राथमिक कुरा हो भनियो भने अत्युक्ति हुँदैन। बौद्ध परम्परामा धर्मध्वज, धर्मकेतु र धर्माधिकारीको आदर्श राजाका समक्ष प्रस्तुत गरिएको पाइन्छ। बौद्ध सम्राटका रूपमा प्रसिद्ध राजा अशोकको शासन प्रणालीमा संघ, धार्मिक संस्था, राजा एवं राज्य संस्था र प्रजाको अन्तर सम्बन्धको आधार पनि धर्म रहेको देखिन्छ। वास्तवमा वैदिक परम्परासँग मिल्दोजुल्दो राजधर्मको अवधारणा बौद्ध परम्परामा पनि देखिन्छ। किरात परम्परामा मुहिगुम अंसीमान यहाँको श्वास हुने समस्त जीव प्राणीहरूमाथि दयाको व्यवहार गर्नु, सबैसँग प्रेम साथ रहनु भन्ने उपदेश यहाँ उल्लेख्य छ। भारतमा महात्मा गान्धीले राजनीतिमा नैतिकतालाई जोड दिनुमा उनको धार्मिक पृष्ठभूमिको पनि ठूलो प्रभाव रहेको छ। पौराणिक कालमा राजतन्त्र नै प्रायः सर्वस्वीकृत शासन प्रणाली बन्न सफल भयो। त्यसयता भारतवर्षीय राज्यहरूमा राजाको वरिपरि नै सम्पूर्ण राज्य सत्ता घुमेको र राज्यको भाग्य पनि राजा अनुसार सौभाग्य वा दुर्भाग्यका रूपमा रहने गरेको देखिन्छ। हुन त त्यस युगमा पनि प्रायः राजाहरू आफ्नो सर्वोच्चताको स्थितिमा समेत जनतालाई जनार्दनका रूपमा उत्तिकै महत्व प्रदान गर्नमा सचेत रहेको देखिन्छ। तर बेन्जस्ता कतिपय राजाहरूले आफूलाई स्वेच्छाचारी, निरङ्कुश बनाएर अलोकप्रियता कमाएकाले लोक
प्रजा ले विद्रोह गरेको दृष्टान्त पाइन्छ। बेन भनिने राजाको निरङ्कुश स्वेच्छाचारी शासनबारे श्रीमद् भागवतमा प्रशस्त लेखिएको छ। कतिपय कुरा अतिरञ्जना र मिथकीकरणले यता उता परे ताप्नी श्रीमद् भागवत पढ्दा प्रष्ट बुझिन्छ। राजा ने ईश्वर हो, राजा ने राष्ट्र हो र राजाको स्वैच्छिक आदेश ने दण्ड कानून हो भन्ने घोषणा गर्दै बेनले सभा समिति र मन्त्रीपरिषदलाई भङ्ग गरिदियो। आफ्ना राज्यभित्रका सम्पूर्ण ग्रामसभा गणसभा र जानपद सभालाई पनि उसले भङ्ग गरिदियो। राज्यले जुनसुकै बेला व्यक्तिको स्वतन्त्रता र आर्थिक अधिकारमाथि हमला गर्ने चलन बेनले बसाल्यो। आफ्नो इच्छा मुताबिक धार्मिक कर्म गर्न समेत रोक लाग्यो। वैदिक राजनीति अनुसार सञ्चालित शासन पद्धतिलाई बेनको सैन्यवादी पद्धतिले विस्थापन गरेपछि लोकमा अत्यन्त असन्तुष्टि फैलियो। सर्वसाधारणले आफ्नो कष्ट ऋषिहरू समक्ष राखेपछि अहिंसावादी ऋषिहरूले पहिले त बेनलाई भेटी राजधर्म सम्झाउन प्रयास गरे, तर बेनले ऋषिहरूको प्रमण्डललाई दुर्व्यवहार गर्यो। राजसत्ता र लोकसत्ताको सुसंयोजनमा राष्ट्र अघि बढ्नु पर्दछ भन्ने ऋषिहरूमध्ये केहीलाई बेनले जेलमा राख्यो। अति भएपछि एकथरीले जंगलबाट बेनविरुद्ध सशस्त्र विद्रोह सुरु गरेको बुझिन्छ, जसलाई श्रीमद् भागवत निषादका रूपमा चिनाइएको छ। यता ऋषिहरूले भने त्यस्तो हिंसात्मक विद्रोह अस्वीकार गरे। उनीहरूले हुङ्कारले नै बेनको सैन्य उन्मादमाथि विजय प्राप्त गरे। श्रीमद् भागवतमा जेलाई हुङ्कार भनिएको छ, अहिलेको सन्दर्भमा त्यो नारा जुलुस र हडताल नै हो। बेनविरुद्ध लोकले गरेको विद्रोह नै मानवको ज्ञात इतिहासमा प्रथम जनविद्रोह हो। यसअघि पश्चिमा सन्दर्भमा स्पार्टाक्सको नेतृत्वमा दासहरूद्वारा भएको विद्रोहलाई प्रथम जनविद्रोहका रूपमा व्याख्या गर्दै उनलाई आदिविद्रोही मान्ने गरेको पाइन्छ। उता चिनिया सन्दर्भमा आँखीभर रङ्गाएकाहरूको र पहेँलो फेटा बाँधेकाहरूको विद्रोह किसान विद्रोहलाई अझ प्राचीन मानिन्छ। तर ती सबैभन्दा पुरानो ठहर्छ राजा बेनविरुद्धको विद्रोह। उक्त पौराणिक विद्रोहको विशेषता के मा पनि छ भने त्यसले आधुनिक सन्दर्भमा सत्याग्रह भनिने अहिंसात्मक विद्रोहको श्रेष्ठता त्यतिखेरै प्रमाणित गरेको छ। बेनको पतनपछि नयाँ शासक कसलाई बनाउने भन्ने सवाल खडा भयो। बेनविरुद्ध सशस्त्र विद्रोह गर्ने निषादको दाबी सबैभन्दा पहिले आयो। तर ऋषिहरूले अस्वीकार गरेपछि निषादको सत्तारोहण सम्भव भएन। स्वयं ऋषिहरूले नै सत्ता चलाउनु पर्ने एक थरीको मागलाई ऋषिगणले स्वीकारेन, किनभने उनीहरूले विद्रोहको नेतृत्व गरेको शासक बन्ने अभिष्टले थिएन। नयाँ राज्यको स्वरूप कस्तो हुनुपर्ने र कस्तो शासन प्रणालीमा कसलाई शासक बनाउने भन्ने बारे अन्योलको स्थिति केही लामै समयसम्म कायम रहेको संकेत पाइन्छ। ऋषिहरू र सर्वसाधारणको मत सभा र समितिस्थितको राजा रहने पुराने पद्धतिको पक्षमा गएपछि निषाद पक्षको दाबी एकदमै कमजोर ठहरियो र अन्त्यमा बेनकै वंशज पृथुलाई राजा बनाउने सहमति जुट्यो। पृथुको नेतृत्वमा सञ्चालित राज्य प्रणालीलाई निषाद पक्षले पनि केही समयपछि नै मन पराएको र राष्ट्रमा सर्वसम्मति जुटेको बुझिन्छ। राज्यको सञ्चालन लोकसम्मतिको आधारमा राजा, मन्त्री परिषद, सभा समिति र स्थानीय पालिकाहरूले गर्ने संयन्त्र विकास गरिएको थियो। बेन भन्दा अघि कुलवा वंशजका सभाहरू मुख्य शक्तिशाली हुने गरेकोमा पृथुको समयमा भने तिनलाई भन्दा पनि भौगोलिक आधारलाई प्रधानता दिई ग्रामपालिका, नगरपालिका जस्ता निकायको व्यवस्था गरिएको बुझिन्छ। आजको मापदण्डबाट भन्ने हो भने राष्ट्र-राज्य मान्यतालाई अस्वीकार गरी राज्य-राष्ट्रको हितकारी पद्धतिमा जाने कार्य पृथुको नेतृत्वमा भएको थियो। सभा र समितिमा राष्ट्रका सबै भूभाग र सबै समुदायको प्रतिनिधित्व होस् भनेर विशेष ध्यान पुर्याएकाले अचेल भनिने समावेशीकरणको अवधारणालाई पनि त्यतिखेर आत्मसात गरेको भन्नुपर्ने हुन्छ। सम्भवतः त्यतिखेर बनाइएको दण्डनीति कानून लिखित नै थियो। बेनबाट त्यसअघि नै ठूलो धोका खाइसकेकाले पृथुलाई दण्ड कानून
को पूर्ण नियन्त्रणમાં રાખને પ્રબંધ ગર્ન ભને ઋષિરુલે ભૂલેનન ભન્ને પ્રશ્ટય બુझिंच त्यो प्रथम जनविद्रोहले कुनै व्यक्तिविशेष को स्वेच्छाचारी शासन को अवधारणालाई स्पष्टता अस्वीकार गर्दै शासन विधि वा कानून त्यतिखेर को शब्दावली में दंडनीति को हुनु पर्ने वैदिक मान्यतालाई पुनर्पुष्टि गर्यो। राजालाई राष्ट्रभृत्य राष्ट्र को सेवक र लोकलाई राष्ट्र स्वामी मानिने अथर्ववेद 19:37 2 र 15 9 1 वैदिक मतमा पृथुले पूर्ण आस्था प्रकट गरेका थिए। उनको जनप्रियताबाट डराएर दाह गरेर अर्को राज्य का इंद्र नाम का कोही समकालीन राजाले पृथु विरुद्ध प्रचारयुद्ध आधुनिक संदर्भमा प्रोपागांडा वार समेत गरेका थिए। तर उनको लोकप्रियता यस्तरी बढ़्यो कि राज्यारोहण को केही वर्षपछि ने लोकले पृथुलाई विष्णु को अवतार जीवित ईश्वर का रूप में पूजन थालिसकेका थिए। उनके नाम को आधार में धरती को नया संज्ञा पृथ्वी भन्न थालिएको थियो। यसरी पारस्परिक सहृदयताले राजा र प्रजा बीच को संबंध अत्यंत सौहार्द्र बन्न पुगेको थियो। वैदिक राजधर्म को मर्यादालाई पृथुले कहिले उल्लंघन नगरेको बताइन्छ। यद्यपि कालान्तरमा रावण, कंस, जरासन्ध, शिशुपाल, शाल्व जस्ता राजाहरूले भने राजालाई नै सर्वेसर्वा ठान्ने बेनको सोचलाई फेरि अगाडि बढाएका थिए। नेपालमा एक शताब्दी चलेको राणा शासन बेनवादी शासन प्रणालीको अर्को रूप थियो। मेकियावेलीको सिद्धान्तले बेनवादी शासन प्रणालीलाई युरोपेली सन्दर्भमा अगाडि सारेको थियो। सोभियत संघका स्टालिन, चीनका माओ, कम्बोडियाका पोल पोट, रोमानियाका चाउचेस्कू आदि पनि प्रकारान्तरले बेनवादके अनुयायी देखिन्छन्। म्यानमारका मिलिट्री जुन्ता, युगान्डाका इदी अमिन, जर्मनीका हिटलर, इटालीका मसोलिनी आदि पनि बेनके नयाँ संस्करण थिए भन्न मिल्छ। सर्वसत्तावादी विचार र व्यवहार ने बेन प्रवृत्ति को द्योतक हो। बेनवादी शासनले राज्यभित्रका विभिन्न जातीय, भाषिक, भौगोलिक आधारका अनेक समुदायहरूलाई स्थानीय शासनसत्ता एवं केन्द्रीय शासनसत्तामा समुचित सहभागी नगराउने हुनाले प्रतिक्रियावश देशमा संकीर्ण किट्टाकाटका पक्षधरहरूलाई जन समर्थन हुने सम्भावना रहन्छ। बेनविरुद्धको संघर्षमा अग्रणी रहेको निषाद पक्षको दृष्टिकोणबाट हेर्ने हो भने आज नेपालमा द्विराष्ट्रियता तथा बहुराष्ट्रियताका पक्षधरहरूको मानसिकता बुझ्न सहज हुन्छ। वर्तमान नेपालमा अनेक जातीय, भाषिक, क्षेत्रीय आधारका समुदायहरूले आफूलाई किनारीकृत, वञ्चित, विभेदमा परेको महसुस गर्नुमा राणाकालीन गलत नीति, नियम, व्यवहारको प्रतिक्रिया एक प्रमुख कारक तत्व रहेको छ। जसरी पृथुको नेतृत्वमा उदारवादी विचार र व्यवहारले कालान्तरमा सबैलाई एकताको सूत्रमा जोड्न सकियो, त्यसरी नै राज्य-राष्ट्र सिद्धान्त अनुसार नेपाली राष्ट्रियताको पुनः संरचना हुँदै जाँदा उदार राष्ट्रियतावादी विचार र व्यवहारले सबैत्री नेपाली जनलाई जोड्ने विश्वास लिन सकिन्छ। नेपाल त एउटा उदाहरण हो। राज्य-राष्ट्र सिद्धान्त संसारका जुनसुकै देशका परिप्रेक्ष्यमा परीक्षणीय छ। 5 राज्य-राष्ट्र सिद्धान्त राज्यको जन्म सदैव राष्ट्रियता निर्धारण गर्ने निर्णायक शक्ति राज्यमा रहेको तथ्यबारे यसै पुस्तकको दोस्रो अधिकरणमा प्रकाश पारिसकिएको छ। सोही अधिकरणमा राष्ट्रको परिभाषा प्रस्तुत गरी अन्योन्याश्रित अन्तर सम्बद्ध मान्यताहरूको उल्लेख पनि भइसकेको छ। राष्ट्रको परिभाषा भू राजनीतिक वैधानिकता प्राप्त एउटा निश्चित भौगोलिक सीमाबद्ध राज्य नै राष्ट्र हो, जुन स्वतन्त्र, स्वाधीन, सार्वभौम सत्ता सम्पन्न हुन्छ र जहाँ विविध प्रजाति, जाति, भाषा, संस्कृति, सम्प्रदाय, समुदाय, भौगोलिक क्षेत्र आदिको समन्वयबाट समष्टिकृत राष्ट्रियता निर्धारण भएको हुन्छ। राज्य-राष्ट्र सिद्धान्तको सारलाई निम्नानुसारका चारवटा बुन्दाहरूमा प्रस्तुत गरिएको छ। 1 राज्य नै राष्ट्र हो। State as nation. 2 कुनै पनि देशको भू राजनीतिक वैधानिकता र सांस्कृतिक सामाजिक एकत्वको समष्टि नै राज्य-राष्ट्र हो। State nation as the integration of both the geopolitical legality and the cultural social unity.
तीन राष्ट्रियताको परिभाषा एवं पहिचानका निमित्त राज्य नै निर्णायक तत्त्व हो। State is the decisive factor for defining and identifying nationality. 4. राज्य राष्ट्र को सुदृढ़ीकरण का निमित्त नागरिक तथा राजनीतिक अधिकार र सांस्कृतिक अधिकार को प्रत्याभूति विशिष्टीकृत होनुपर्छ। Ensuring the civil and political rights and the cultural rights as mutually exclusive but not conflicting entities. उक्त चारवटा बुँदाहरूमा समेटिएका आधारभूत प्रस्थापनाबारे क्रमशः विमर्श गरिएको छ। 5.1 राज्य नै राष्ट्र। राज्यको उद्भव सँगै सो राज्यले चर्चेको भूभाग र सोही भूभागका बीच जन प्रजा लोकको समिष्ट स्वरूपलाई राष्ट्र बनिएको अर्थात् राज्यले संस्थानीकृत राष्ट्रिय स्वरूपको आधार खडा गरी राष्ट्रलाई अस्तित्वमान गराएको तथ्यलाई आत्मसात गर्दै राज्य राष्ट्र सिद्धान्तमा राज्यलाई मानक विशेषण वा गुणका रूपमा मानिम राष्ट्र एवं राष्ट्रियताको परिभाषा एवं प्रचलन हुन्छ। राज्य राष्ट्र सिद्धान्त अनुसार भू राजनीतिक वैधानिकता प्राप्त एउटा निश्चित भौगोलिक सीमाबद्ध राज्य नै राष्ट्र हो जहाँ विविध प्रजाति जाति भाषा संस्कृति सम्प्रदाय समुदाय भौगोलिक क्षेत्र आदिको समन्वयबाट समष्टिकृत राष्ट्रियता निर्धारण भएको हुन्छ। यहाँ विविध प्रजाति जाति भाषा संस्कृति सम्प्रदाय समुदाय भौगोलिक क्षेत्र आदिको समन्वयमा जोड दिएको छ। तसर्थ राज्य राष्ट्र सिद्धान्तमा राष्ट्र त सधैँ समष्टिकृत संस्थानीकरण होलिस्टिक इन्स्टिट्युशनलाइजेसन हो जहाँ वैविध्य स्वाभाविक गुण हो तर पृथकता वैभिन्न पार्थक्य विखण्डनलाई स्थान छैन र हुनु हुँदैन। यो सिद्धान्तमा विविध प्रजाति जाति भाषा संस्कृति सम्प्रदाय समुदाय भौगोलिक क्षेत्र आदिको समन्वयबाट संस्थानीकृत स्वतन्त्र स्वाधीन सार्वभौम सत्ता सम्पन्न देश राज्य को भू राजनीतिक वैधानिक अस्तित्वलाई राष्ट्र एवं राष्ट्रियताको परिभाषाका लागि प्राथमिक तत्व मानिएको छ। राज्यहरूका नामको आधारमा नागरिकहरूको नामकरण भएको प्राचीन कालको साक्ष्य संग पनि यो मान्यताले तादात्म्य राख्छ। इतिहास शिरोमणि बाबुराम आचार्यले राष्ट्रको मुटु राज्य हुन्छ भन्नुको तात्पर्य यहाँ सान्दर्भिक छ। राज्यका तहमा संस्थानीकरण भई राष्ट्रका रूपमा समन्वित परिचय स्थापित हुने अवस्थामा राजनीतिक राष्ट्र नै हिमवत्खण्ड एवं भारतवर्षमा खडा भएका थिए भन्ने तथ्य यसै पुस्तकको दोस्रो अधिकरणमा चर्चा भइसकेको छ। तसर्थ राज्य राष्ट्र सिद्धान्तमा पहिचानका अंग उपांगका रूपमा रहेका प्रजाति जाति भाषा धार्मिक सम्प्रदाय सांस्कृतिक पहिचान क्षेत्रीय पहिचान आदिलाई अनिवार्य राष्ट्र मानिँदैन। प्रत्युत उपर्युक्त तत्वहरूमा विविधता रहँदै पनि साझा राष्ट्रियतामा समन्वित हुनुलाई नै राष्ट्रियता मानिन्छ। तसर्थ कुनै पनि व्यक्ति नागरिकलाई निजको जन्म वर्ण धर्म रंग आदि यो वा त्यो कुनै पनि कारणले भेदभाव नगर्नु राज्य राष्ट्रको मौलिक विशेषता इन्ट्रिन्सिक क्यारेक्टरिस्टिक्स बाइ भर्च्यु अफ ओरिजिन हो। यसरी राज्य राष्ट्र सिद्धान्तले उदार राष्ट्रियतावादी दृष्टिकोण अवलम्बन गरेको छ। अर्कोतिर राज्य राष्ट्र सिद्धान्तको विपरीत मान्यता राख्ने राष्ट्र राज्य दुई राष्ट्रिय राज्य एवं बहुराष्ट्रिय राज्य अवधारणाहरूमा संकीर्ण राष्ट्रियतावादी दृष्टिकोण अवलम्बित छ। किनभने तिनीहरूमा प्रजाति जाति भाषा धार्मिक सम्प्रदाय सांस्कृतिक पहिचान आदिलाई राष्ट्र एवं राष्ट्रियताको परिभाषाका लागि प्राथमिक तत्व मानिएको हुन्छ। राष्ट्र एवं राष्ट्रियताको परिभाषा नै संकीर्ण पार्थक्यवादी वैभिन्नवादी अहंकारवादी घृणावादी दृष्टिकोणबाट गर्ने हुनाले राष्ट्र राज्य दुई राष्ट्रिय राज्य बहुराष्ट्रिय राज्य अवधारणा अनुसार बनेका देशमा प्रजातीय जातीय भाषिक धार्मिक सांस्कृतिक भौगोलिक क्षेत्रगत भेदभाव नै राष्ट्रको मौलिक विशेषता हुन्छ। मानवाधिकारका कैयौं प्रावधानहरू अन्तर्राष्ट्रिय कानूनबाट प्रत्याभूत भएको तथा राष्ट्रिय कानूनमा समेत मौलिक हकका बलिया प्रावधानहरू व्यवस्था गरिएको वर्तमान युगमा समेत नस्लीय भेदभाव र रंगभेद वा अन्य प्रकारका भेदभाव नहट्नुको कारण संसारमा अझै पनि संकीर्ण राष्ट्रियतावादको धुंधी कायमै रहनु पनि हो। विविधतालाई स्वागत गरी वर्णसंकरतालाई समेत निकै महत्वपूर्वक स्वीकारिएको संयुक्त राज्य अमेरिकामा श्वेत
पुरुष अहंकारवादीहरूले राष्ट्रपति चुनावका दौरानमा बाराक ओबामा तथा हिलारी क्लिन्टन प्रति व्यक्त गरेका घृणाजन्य वचनको मूलमा पनि संकीर्ण राष्ट्रियतावादी सोच नै रहेको छ। युरोपेली प्रतिमानको राष्ट्र-राज्य अवधारणामा राष्ट्र र राज्यलाई अलग-अलग परिघटनाका रूपमा हेरी राष्ट्रवाद र देशभक्तिलाई पनि अलग-अलग मानेर परिभाषित गर्ने विसङ्गतिपूर्ण दृष्टिकोण रहेको छ। तर राज्य-राष्ट्र सिद्धान्तमा राष्ट्र र राज्यलाई त्यसरी अलग-अलग नमानिने एवं भू राजनीतिक वैधानिकता प्राप्त एउटा निश्चित भौगोलिक सीमाबद्ध राज्य नै राष्ट्रका स्वरूपमा विकास हुने मान्यता रहेको छ। विविध प्रजाति, जाति, भाषा, संस्कृति, संप्रदाय, समुदाय, भौगोलिक क्षेत्र आदिको समन्वयबाट समष्टिकृत राष्ट्रियता निर्धारण हुने भएकाले उक्त राज्य राष्ट्रमा राष्ट्रवाद र देशभक्ति वास्तवमा उही मान्यताका विविध संज्ञा मात्र ठहरिन्छन्। अर्थात् कतिपय पश्चिमा अध्येताहरू तथा तिनका अनुयायी अन्य व्यक्तिहरूले राष्ट्रवादलाई नकारात्मक, संकीर्ण, विभेदकारी मानेर आलोचना गर्ने तथा त्यसको विकल्पमा देशभक्तिले राष्ट्रिय चरित्र बोक्ने भनी विश्लेषण गर्ने जुन प्रचलन छ, त्यो प्रचलन राज्य-राष्ट्रको परिप्रेक्ष्यमा पुरै असान्दर्भिक देखिन्छ। राज्य-राष्ट्रको दृष्टिबिन्दुबाट हेर्दा राष्ट्रवाद र देशभक्ति समानार्थक संज्ञाहरू हुन्। राज्य-राष्ट्र सिद्धान्तमा राज्यको जन्म एवं विकासमा विभिन्न पारिस्थितिक सम्भाव्यताको भूमिका रहने मानिएको पूर्वोक्ति यहाँ नेर उल्लेख्य छ। राज्यको उद्भव तथा विकास कसरी भयो भन्ने बारे विभिन्न सिद्धान्तहरूका आफ्नै खाले मान्यताहरू छन्। कसैले ईश्वरीय इच्छालाई, कसैले मानिसहरूको मात्स्यन न्यायबाट त्राण पाउने आवश्यकतालाई, कसैले सामाजिक सम्झौतालाई तथा अन्यले अरू नै कुनै कारणलाई राज्यको उद्भवको कारक मानेका छन्। राज्यको निर्माणमा भौगोलिक पक्षको निर्णायक प्रभाव रह्यो भन्ने कतिपयको विश्लेषण देखिन्छ भने अन्य कतिपयले प्रजातीय, जातीय, धार्मिक, भाषिक आदि तत्त्वहरूलाई प्रधान मानेर विश्लेषण गरेका छन्। वास्तवमा राज्यको उद्भव, सीमाङ्कन, विकास आदिमा कुनै निश्चित गणितीय सूत्र जस्तो सामान्यकृत सूत्र छ भनेर मान्न सकिँदैन, बरु विभिन्न पारिस्थितिक सम्भाव्यताले भूमिका निर्वाह गरेको हुन्छ भनेर मान्नु नै बढी तर्कसङ्गत हुन्छ। व्यावहारिक हिसाबले के देखिन्छ भने जुन कुनै कारणले जन्मोस्, हरेक भू राजनीतिक वैधानिक देशले आफ्नो अस्तित्वसँगै एकसाथ राज्य, राष्ट्र एवं राष्ट्रियताको विशेषाधिकार प्राप्त गर्छ। जब कुनै कथित देशले एकसाथ राज्य, राष्ट्र एवं राष्ट्रियताको विशेषाधिकार हासिल गर्न सक्दैन, तब स्वतन्त्रता, स्वाधीनता, सार्वभौमसत्ता सुनिश्चित हुँदैन। विश्वमा आजसम्मको व्यावहारिक प्रचलन यही हो र भविष्यमा पनि पारिस्थितिक सम्भाव्यताका कारणले यदि कुनै नयाँ देश जन्म्यो भने त्यसलाई लागू हुने अवस्था पनि यही हो। उपर्युक्त व्यावहारिक यथार्थलाई आत्मसात गरेर नै राज्य-राष्ट्र सिद्धान्तमा भू राजनीतिक वैधानिकता प्राप्त एउटा निश्चित भौगोलिक सीमाबद्ध राज्यलाई नै राष्ट्र मानिएको हो, जुन स्वतन्त्र, स्वाधीन, सार्वभौमसत्ता सम्पन्न हुन्छ र जहाँ विविध प्रजाति, जाति, भाषा, संस्कृति, सम्प्रदाय, समुदाय, भौगोलिक क्षेत्र आदिको समन्वयबाट समष्टिकृत राष्ट्रियता निर्धारण भएको हुन्छ। समन्वित, समष्टिकृत, सम्पूर्ण। कुनै देश, राज्य र राष्ट्रले भू राजनीतिक वैधानिकता कसरी प्राप्त गर्छ र आफ्नो स्वतन्त्रता, स्वाधीनता, सार्वभौमसत्ता सुनिश्चित गर्छ भन्ने विचार गर्दा त्यसको पद्धति विभिन्न युगमा विभिन्न तरहको रहेको देखिन्छ। वर्तमान युगमा विभिन्न वैश्विक अन्तर्राष्ट्रिय कानूनी संयन्त्रहरू, सन्धिहरू एवं संयुक्त राष्ट्रसङ्घ लगायतका संस्थाहरूको विद्यमानताले भू राजनीतिक वैधानिकताको विशिष्टीकरण एवं स्वतन्त्रता, स्वाधीनता, सार्वभौमसत्ताको सुनिश्चितताको पद्धति धेरै नै व्यवस्थित, औपचारिक, समन्वित भएको छ। केही अपवादहरूलाई छाडेर अन्तर्राष्ट्रिय सीमाहरू पनि यथाशक्ति नियमन, परस्पर मान्य एवं धेरै हदसम्म स्थिर भइसकेका छन्। त्यस्तै केही अपवादहरूलाई छाडेर प्राय देशहरूमा राष्ट्रियताको पहिचान, परिभाषा एवं व्याख्या गर्न सहजै सकिने अवस्था छ। यसरी युगानुकूल पद्धतिबाट अस्तित्वमान देश, राज्य बटा राष्ट्रलाई विशेषको स्थानमा राष्ट्र शब्द र विशेषणको स्थानमा राज्य शब्द राखी राष्ट्रको परिभाषा राज्यको दृष्टिबिन्दुबाट निर्धारण गर्न सकिने अवस्था छ।
राज्यराष्ट्र सिद्धांत को आलोकमा सहजैसंग सबैथरी राष्ट्रीयता को विज्ञान सम्मत व्याख्या गर्न सकिन्छ। नेपाल, भारत, संयुक्त राज्य अमेरिका जस्ता मौलिक रूप में विविधतापूर्ण देशहरूका परिप्रेक्ष्यमा मात्र होइन कि विगतमा संकीर्ण राष्ट्रियतावादी आधारबाट जन्मेका भए तापनि वैश्वीकरण प्रक्रिया, व्यापक बसाइन्सराई तथा अन्य कारणहरूले वर्तमानमा विविधतापूर्ण बन्न आइपुगेका युरोपेली तथा गैर युरोपेलीहरूका परिप्रेक्ष्यमा समेत राज्य नै राष्ट्र हो भन्ने राज्यराष्ट्र सिद्धान्तबाट मात्र राष्ट्रियताको अद्यावधिक परिभाषा एवं व्याख्या गर्न सकिन्छ। 5.2 भू-राजनीतिक वैधानिकता र सांस्कृतिक सामाजिक एकत्वको समष्टि। निश्चित भौगोलिक सीमाभित्र बसोबास गर्ने विविध प्रजाति, जाति, समुदायहरूका बीचमा राज्यका कारणले सह-अस्तित्व, समन्वय, सहकार्य, सहृदयता मौलाएर देशमा सांस्कृतिक सामाजिक एकत्व स्थापित हुन गई एक समष्टि राष्ट्र जीवन्त बन्छ। तसर्थ राज्यराष्ट्र सिद्धान्तमा अन्ततोगतवा राज्य र राष्ट्र समान अर्थ दिने संज्ञाहरू बन्न पुग्छन्, जहाँ राष्ट्रको आधारशिला एक स्वतन्त्र, स्वाधीन, सार्वभौम सत्ता सम्पन्न राज्यको भू-राजनीतिक वैधानिकतामा स्थापित हुन्छ। प्रचलनमा के देखिन्छ भने राज्य संज्ञामा भू-राजनीतिक वैधानिकतालाई र राष्ट्र संज्ञामा राज्यबाट निश्चित राष्ट्रिय स्वरूप एवं सांस्कृतिक सामाजिक एकत्वलाई जोड दिएको हुन्छ। ठिक परिप्रेक्ष्यमा प्रयोग गर्ने हो भने उक्त प्रचलनलाई मान्न सकिन्छ। राज्य संज्ञामा भू-राजनीतिक वैधानिकतालाई र राष्ट्र संज्ञामा सांस्कृतिक सामाजिक एकत्वलाई जोड दिँदा तिनीहरू अलग अलग तत्त्वहरू बन्ठान्नु हुँदैन। वास्तवमा राज्यराष्ट्रमा प्रमेय चाहिँ राष्ट्र भएको हुनाले आदर्श स्थितिमा राष्ट्रको बृहद अवधारणा भित्रको आधारशिला वा चुरोका रूपमा राज्य रहेको हुन्छ भनिएको हो। तसर्थ राज्य र राष्ट्र अलग अलग तत्त्वहरू होइनन्। कुनै पनि राज्यका ग्राम, नगर, जनपद, प्रान्तमा बस्ने नागरिक, 20 जन, प्रजा, लोक सबै राष्ट्रिय हुने र कोही पनि प्रजाति, जाति, जात, रङ, नाकको आकार, आँखाको प्रकार, वर्ण, भूसांस्कृतिक स्थानीय पहिचान, भाषा आदिका आधारमा अराष्ट्रिय नहुने भएकाले राज्यले सदैव समष्टिकृत, समन्वित, ऐक्यबद्ध राष्ट्रियता स्थापित गर्छ। प्रसंगवश उल्लेख भइसकेको छ कि राष्ट्र राज्य, द्वि-राष्ट्रिय राज्य एवं बहु-राष्ट्रिय राज्य अवधारणाहरूमा पुरानो युरोपेली मान्यताले राष्ट्र र राज्यलाई अलग अलग तत्त्वहरू मान्छ, जसमध्ये राष्ट्रलाई पूर्ववर्ती र राज्यलाई परवर्ती मानिन्छ। युरोपेली अवधारणा अनुसार कतिपय अवस्थामा राष्ट्र र राज्यले समान संरचनालाई जनाउने तथा अन्य कतिपय अवस्थामा अलग अलग तत्त्वहरूलाई जनाउने गरी ती संज्ञाको प्रयोग भएको हुन्छ। त्यस्तो पार्थक्यको कारणले गर्दा नै देशमा प्रजातीय, जातीय वा अन्य संकीर्ण पहिचानलाई निहो बनाएर प्रतिस्पर्धी राष्ट्रियताहरूको संघर्ष सुरु हुन सक्ने खतरा जहिले रहने हो। देशमा सांस्कृतिक सामाजिक एकत्वको सुनिश्चितता बिना कुनै पनि देश राज्य राष्ट्रका रूपमा सार्थक हुन सक्दैन। नेपाल, इन्डिया तथा अन्य जुनसुकै पनि बहु-प्रजातीय, बहु-जातीय, बहु-भाषिक, बहु-सांस्कृतिक, बहु-सम्प्रदायुक्त देशहरूमा बहुलता बटा विविधतालाई समन्वित, समष्टिकृत, संश्लेषित गरेर नै राज्यबाट राष्ट्रको तहसम्म विकास सम्भव हुने हो। अति प्राचीन कालदेखि हिमवत्खण्ड तथा भारतवर्षमा कुल, वंशज एकाइ, सांस्कृतिक अधिकारको आयाम र ग्राम, राजनीतिक एकाइ, नागरिक तथा राजनीतिक अधिकारको आयाम रहिआएका सहअस्तित्वमान रहिआएका छन्। ग्राम पञ्चायत संस्थाको अस्तित्व वैदिक कालमा पनि थियो र बौद्ध साहित्यमा पनि यसको उल्लेख पाइन्छ भनिएको छ। सबैभन्दा सानो एकाइमा त वैविध्यको समन्वय आवश्यक छ भने पूरा देशमा झन समन्वय नगरी सुखै हुँदैन। देशभित्र विद्यमान विविध प्रजाति, जाति, समुदाय, सम्प्रदाय, भाषा, भौगोलिक इलाका आदिलाई राज्य सत्तामा जो आसीन छन् उनीहरूले समान, समन्वयी, सहृदयतापूर्ण व्यवहार गर्नु अनिवार्य हुन्छ। शासनमा डाडु पन्यु जसको हातमा छ, समुचित प्रशासनको प्रत्याभूतिको जिम्मा पनि उसैको हो। यदि कसैले पनि शासनबाट अन्याय भएको महसुस गर्यो भने स्वाभाविक रूपमा उसको प्रवृत्ति शासन सत्ता विरुद्ध जान्छ।
तसर्थ देशका विविध प्रजाति, जाति, भाषाभाषी, समुदाय, सम्प्रदाय, विशेष भौगोलिक क्षेत्रका बासिन्दा आदि सबै थरीलाई सांस्कृतिक सामाजिक एकत्वको सूत्रमा जोड्ने प्राथमिक जिम्मेवारी सरकार, संसद, न्यायपालिका जस्ता राज्य सत्ताका प्रमुख अवयवहरूमा जो आसिन्छन् उनीहरूकै हो। साथै सर्वसाधारणले पनि राज्य आफ्नै हो भन्ने बोध गरी राज्यलाई सुदृढ पार्नुलाई आफ्नो कर्तव्य मान्नु अनिवार्य हुन्छ। देशभित्र विद्यमान विविधता को समन्वयबाट साझा राष्ट्रिय सामाजिक सांस्कृतिक चेतना को विकास हुने प्रक्रियालाई सकारात्मक दृष्टिकोणबाट हेरिएन भने राज्य राष्ट्रको मर्मलाई बुझ्न सकिँदैन। संगच्छध्व संवदध्वं सब वो मनांसी जानताम भन्ने वैदिक आदर्श यहाँ नै सान्दर्भिक छ। देशमा विद्यमान विविध प्रजाति, जाति, समुदाय आदिका आफ्ना विशेषताहरू हुन्छन् र ती सबै थरीको एकत्वबाट जीवन्त हुने समुच्च राष्ट्रको, राष्ट्रिय चरित्रको र संस्कृतिको पनि एउटा विशिष्ट स्वरूप हुन्छ। यसलाई रसायनशास्त्रको उदाहरण लिएर हेर्दा यदि अम्ल र क्षार मिलाउँदा बन्ने छुट्टै प्रकारको वस्तु लवणको गुण अम्ल र क्षार भन्दा छुट्टै खालको भए तापनि त्यो लवणमा अम्ल र क्षारको बराबरी योगदान छ भन्ने कुरा वैज्ञानिक सत्य हो। त्यसरी नै राष्ट्रिय चरित्र एवं संस्कृतिसँग कुनै जातीय समुदाय, भाषिक समुदाय, भौगोलिक क्षेत्रको चरित्र एवं संस्कृतिको तादात्म्य देख्न नसकिएको अवस्था छ भने पनि त्यस राष्ट्रको राष्ट्रिय चरित्र एवं संस्कृतिमा उक्त जातिको चरित्र एवं संस्कृति सन्निहित हुन्छ। जसरी माथि दिएको उदाहरणमा अम्ल र क्षारको गुण लवणको गुणसँग तादात्म्य देख्न नसकिए तापनि लवणमा अम्ल र क्षार दुवैको बराबरी योगदान र महत्व छ। त्यसरी नै राज्य राष्ट्रमा देशभित्रका विविधताहरू समन्वित, संश्लेषित, ऐक्यबद्ध हुन्छन् र सहृदयताको सम्बन्ध व्यवहारित हुन्छ। यही मेल ख्याल गर्नुपर्ने तथ्य के पनि हो भने देशको साझा राष्ट्रिय सामाजिक सांस्कृतिक चेतनामा सो देशमा विद्यमान विविध प्रजाति, जाति, समुदाय आदिका योगदान र महत्व बराबरी भए तापनि राष्ट्रिय पहिचानका रूपमा औपचारिक वा अनौपचारिक मान्यता पाएका चाडपर्व, सांस्कृतिक अभ्यास, प्रतीक आदिमा कुनै एक वा केही समुदायको केन्द्रीय भूमिका मुखरित हुने अवस्था रहन सक्छ। यस्तो केन्द्रीय भूमिका ऐतिहासिक कालदेखि नै स्वतः स्थापित भएर आएको खण्डमा सोही अनुसार गर्नुपर्ने हुन्छ भने नयाँ निर्णयहरू गर्ने अवसरमा तत्त क्षेत्रका रैथाने समुदायलाई प्राथमिकता दिनु राज्यको कर्तव्य हो। उदाहरणका लागि नेपाल मण्डलमा हुने सांस्कृतिक आयोजनमा नेवार समुदायको, जनकपुरमा हुने सांस्कृतिक आयोजनमा मैथिल समुदायको, डडेलधुरामा हुने सांस्कृतिक आयोजनमा डोटेली समुदायको केन्द्रीय भूमिका स्वाभाविक हो। यसगैरी भारतको परिप्रेक्ष्यमा आसाममा आसामी संस्कृति र तमिलनाडुमा तमिल संस्कृतिले प्राथमिकता पाउनु स्वाभाविक हो। सांस्कृतिक अधिकारका परिप्रेक्ष्यमा रैथाने समुदायको अग्राधिकार भए तापनि नागरिक तथा राजनीतिक अधिकारका परिप्रेक्ष्यमा कुनै जातीय वा अन्य संकीर्ण पूर्वाग्रह हुनु हुँदैन भन्ने राज्य राष्ट्रको मान्यता पनि यही नै स्मरणीय छ। केही समय पहिलेसम्म पनि नेपाल मण्डलमा जीवन्त रहेको अभ्यास एवं पद्धतिको अन्वेषणबाट ज्ञात हुन्छ कि राज्य राष्ट्रमा राज्य रसो राज्यको सरहदभित्रका विविध जनसमुदायको अभ्यासबाट स्वाभाविक परिघटनाको फलस्वरूप साझा सामाजिक सांस्कृतिक चेतनाको अविच्छिन्न विकास भइरहेको हुन्छ। साझा सामाजिक सांस्कृतिक चेतनाको विकास नभएको भए नेपाल मण्डलमा अनेक तिरबाट बसाई सरेका विविध प्रजाति, जाति, समुदाय आदिको समन्वित स्वरूप बनेर आजको नेवार समुदायको विकास हुने थिएन। नेपाल मण्डलमा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र चारै वर्णका साथै शिल्पी, दलित समुदाय र वर्ण व्यवस्थामा नट्ने अन्य समुदायहरू मिलेर आधुनिक नेवार समुदाय बनेको हो। राजवंशका हिसाबले गोपाल, महेशपाल, किरात, लिच्छवी, मल्ल ठकुरी तथा शाह ठकुरी वंश सँगसँगै यहाँ आइपुगेका 37 समुदाय मिसिएर आधुनिक नेवार समुदायको समष्टिकृत स्वरूप बनेको छ। यसरी नेवार समुदाय समन्वित बन्नु नै प्रत्यक्ष प्रमाण हो कि राज्य राष्ट्र सिद्धान्तमा मानिएझै निश्चित भौगोलिक सीमाभित्र बसोबास गर्ने विविध प्रजाति, जाति, समुदायहरूका बीचमा राज्यका कारणले सह अस्तित्व, समन्वय, सहकार्य, सहृदयता मौलाएर देशमा सांस्कृतिक सामाजिक एकत्व स्थापित हुन सम्भव छ। साझा सामाजिक सांस्कृतिक चेतनाको अविच्छिन्न विकास हुने जीवन्त अभ्यास नेपाल मण्डलको मात्र परिघटना होइन।
प्राचीन हिमवत्खण्ड एवं भारतवर्षीय राज्यहरूमा जतात्ते सोही रीतको जीवन्त अभ्यास रहेको थियो। राज्यलाई नै राष्ट्रको चुरो मानी भू राजनीतिक वैधानिक सीमाङ्कन गर्ने तथा आफ्ना सरहदभित्रका सबै थरी प्रजाति जाति समुदाय आदिलाई उनीहरूका निजात्मक विशेषताको सम्मान गर्दै राष्ट्रिय स्तरको साझा सामाजिक सांस्कृतिक चेतनामा आबद्ध हुन प्रेरित गर्ने वैदिक पद्धतिको कारणले नै उपर्युक्त अभ्यास सम्भव भएको हो। यसरी हेर्ने हो भने विविधतायुक्त देश नेपालका विविध प्रजाति जाति समुदाय आदिको समन्वयबाट एउटै राष्ट्र निर्मित हुनु स्वाभाविक र सहज कुरा नै हो। तसर्थ समुच्चा नेपाली राष्ट्रिय संस्कृतिमा ब्राह्मण क्षेत्री वैश्य शूद्रका साथै शिल्पी दलित समुदाय र वर्ण व्यवस्थामा नअट्ने अन्य समुदायहरूको पनि साझा योगदान र महत्व छ भन्ने मान्नु नै समीचीन ठहर्छ। राज्यराष्ट्र सिद्धान्तले स्वतन्त्र स्वाधीन सार्वभौमसत्ता सम्पन्न देश राज्य को भू राजनीतिक वैधानिक अस्तित्वलाई राष्ट्र एवं राष्ट्रियताको परिभाषाका लागि प्राथमिक तत्व मानी जुन कुनै पनि प्रजाति जाति जात भाषा धार्मिक सम्प्रदाय सांस्कृतिक पहिचान क्षेत्रीय पहिचान आदिलाई समष्टिकृत दृष्टिकोणबाट आफूभित्र समाहित समन्वित सुसंयोजित गर्ने हुनाले राज्यराष्ट्रमा उक्त पृथक पृथक अवयवहरू परस्पर विरोधी प्रतिस्पर्धी हुँदैनन् र राष्ट्रियताहरूको संघर्षका निमित्त कुनै स्थान हुँदैन। नेपाल र नेपाल जस्तै जातीय भाषिक सांप्रदायिक आदि विविधतायुक्त देशका लागि आफ्नो स्वतन्त्र स्वाधीन सार्वभौमसत्ता सम्पन्न राज्यको हैसियतलाई सदैव सुदृढ बनाउने सिद्धान्त राज्य राष्ट्र नै हो। राष्ट्रियताको विज्ञानसम्मत व्याख्या गर्न सकिने राज्यराष्ट्र सिद्धान्त विकास भइसकेको अवस्थामा अब संकीर्ण राष्ट्रियतावादी सिद्धान्त अन्तर्गतका तीनवटा अवधारणाहरू राष्ट्र राज्य द्विराष्ट्रियता बहुराष्ट्रियता त्याग्नु आवश्यक देखिन्छ। 5.3 राष्ट्रियताको पहिचान एवं परिभाषाको निमित्त राज्य नै निर्णायक तत्व। राज्यराष्ट्र सिद्धान्तमा राष्ट्रियताको परिभाषा एवं पहिचानका निमित्त राज्य नै निर्णायक तत्व हो। राज्यलाई राष्ट्रियताको परिभाषा एवं पहिचानका निमित्त निर्णायक तत्व मानिनुको तात्पर्य के हो भने प्रजाति जाति भाषा धार्मिक सम्प्रदाय सांस्कृतिक पहिचान क्षेत्रीय पहिचान आदिका असमावेशी बहिष्कारवादी संकीर्ण आधारमा राष्ट्रको परिभाषा गर्नु हुँदैन र जुन राज्यको नागरिक होइन्छ सोही राज्यको नागरिकतासँगै राष्ट्रियता पनि निर्धारण हुन्छ। राष्ट्रियता बारे निर्णय गर्ने उपर्युक्त पद्धति नेपालका मौलिक रैथाने वैदिक बौद्ध जैन किराती बोन परम्परामा उहिलेदेखि प्रचलनमा छँदैछ र संसारमा आधुनिक राज्यहरूले पनि व्यवहारत लागू गरिरहेकै छन्, जसको प्रत्यक्ष प्रमाण राष्ट्रियताको पहिचान नागरिकताबाट हुनु हो। माथि विभिन्न उपशीर्षकहरू अन्तर्गत भएका परिचर्चाबाट स्पष्ट भएकै छ कि जुन बेला युरोपमा राष्ट्रियताको परिभाषा हुँदै थियो राष्ट्रहरूको पहिचान गरिँदै थियो एवं राज्यको वैधानिकता स्थापित गरिँदै थियो उनीहरूसँग नेपाल इन्डिया आदिमा जस्तो विविधतापूर्ण परिस्थिति थिएन। युरोपेलीहरूले आफ्नो विशेष परिस्थितिलाई मिल्ने गरी राष्ट्र राज्य अवधारणालाई माने जहाँ प्रजाति जाति भाषा धार्मिक सम्प्रदाय सांस्कृतिक पहिचान क्षेत्रीय पहिचान आदिलाई राष्ट्र निर्माणको आधार मानियो। सकेसम्म त्यसरी बन्ने राष्ट्रको नै स्वतन्त्र स्वाधीन सार्वभौमसत्ता सम्पन्न राज्यको रूपमा भू राजनीतिक वैधानिक हैसियत हुनु वाञ्छनीय मानिएकाले युरोपेली देशहरूको वैधानिकता सोही अनुसार बन्यो। तर त्यसरी बनेका युरोपेली देशहरूले समेत अन्य देशबाट बसाइन्सराई गरेका व्यक्तिहरूलाई नागरिकका हैसियतमा समाहित गर्दै जाँदा हिजोको राष्ट्र राज्य मान्यता त्यही समेत गतार्थ असान्दर्भिक अव्यवहार्य बनिसकेको छ। यसरी वर्तमान युगमा नागरिकताको प्रमाणपत्र नै राष्ट्रियताको प्रमाणपत्र समेत बनेको छ। व्यक्ति र राष्ट्रियताको अन्तर्सम्बन्धको परिप्रेक्ष्यमा समयको चक्र घुमेर प्राचीन युगसँग तुलनीय अवस्था आएको वा आउन लागेको भनियो भने अत्युक्ति हुँदैन। प्राचीन युगमा जो कोही व्यक्ति जुन कुनै बेला सुविधा अनुसार बसाइन्सराई गर्थ्यो र उसको स्थायी बसोबास जुन राज्यका सरहदभित्र हुने हो त्यही राज्यको राष्ट्रियतामा ऊ समाहित हुन्थ्यो।
प्राचीन भारतवर्षीय परम्परामा विशेष परिस्थितिमा बाहेक व्यक्तिको जात, गोत्र, प्रवर आदि अपरिवर्तनीय भए तापनि राष्ट्रियता त्यस्तो अपरिवर्तनीय पहिचानका रूपमा रहेको थिएन। आजको युगमा पनि व्यक्तिको नागरिकता एवं राष्ट्रियता परिवर्तनीय हो। तथापि व्यक्तिको मूल के हो भन्ने पहिचानलाई नभुल्ने प्रचलन बढेको छ। अमेरिकी नागरिक भई अमेरिकी राष्ट्रियता स्वीकारेकाहरूलाई अफ्रिकन अमेरिकन, चाइनिज अमेरिकन, इन्डियन अमेरिकन, नेपाली अमेरिकन आदि भनेर पहिचान गरिनु उहिलेको युगमा व्यक्तिको जात, गोत्र, प्रवर आदि अपरिवर्तनीय माने जस्तै हो। प्राचीन युगस्क तुलना गर्दा फरक के हो भने अहिले नागरिकताको प्रमाणपत्र, राहदानी, प्रवेशाज्ञा आदिको औपचारिक कानूनी एवं व्यावहारिक संरचनाहरू छन् र कानूनी प्रक्रिया पूरा गरेर मात्र नागरिकता सम्बद्ध वैधानिकता पूरा हुन्छ। राष्ट्रियताको अद्यावधिक व्याख्या गर्ने क्रममा के पनि भुल मिल्दैन भने प्राचीन युग र आधुनिक युगको भन्दा अलग्गै व्यवहार चलेको युगको समयावधि पनि शताब्दीय लामो रह्यो, जहाँ प्रजाति, जाति, समुदाय, कबिला आदिका आधारमा कित्ताकाट गरी राष्ट्रियताको साँघुरो परिभाषा गरिएको थियो। राष्ट्र, राष्ट्रराज्य, राष्ट्रियताको युरोपेली प्रतिमान बनेको पनि सोही प्रकारका साँघुरो पृष्ठभूमिमै हो। सारा पृथ्वीका बासिन्दालाई कुटुम्ब मान्ने वैदिक मान्यताका उत्तराधिकारी भए तापनि कौटिल्य, चाणक्यका बेलाको विशेष परिस्थितिले गर्दा विदेशी नागरिक त के, विदेशीसँग बिहे गरेका आफ्नै देशका नागरिकलाई समेत राज्यका मुख्य जिम्मेवारी दिन नहुने व्यावहारिक निर्देशन अगाडि आएको तथ्य पनि यहाँनेर उल्लेख्य छ। तर अहिले वैश्विक आबद्धताको कारणले परिस्थिति बदलिए प्राचीन युग जस्तै उदार व्यवहार गर्न सकिने सम्भावनाको ढोका खुलेको वा खुल्दै गरेको देखिन्छ। यस क्रममा प्रजाति, जाति, समुदाय, कबिला आदिका आधारमा राष्ट्र एवं राष्ट्रियताको पहिचान र परिभाषा गर्न नमिल्ने भइसकेको हुनाले एक व्यावहारिक एवं ठोस मापदण्डका रूपमा नागरिकताको भूमिका कुनै पनि देशको राष्ट्रियताको सवालमा सबैभन्दा अहम बन्न पुगेको छ। बसाइन्सराय मानव सभ्यताको एक स्वाभाविक परिघटना हो। राज्यहरूले बसाइसराय नियन्त्रण गर्ने खालका प्रावधानहरू, सीमा, नागरिकता, राहदानी, प्रवेशाज्ञा लागू गरेको आधुनिक युगमा त बसाइन्सराय भइरहेकै छ भने प्राचीन युगमा जब सारा संसार ने साझा घर हो भन्ने मानिएको अवस्थामा यसको मात्रा कति धेरै हुँदो हो स्वतः आकलन गर्न सकिन्छ। मानव समुदायको सानो हिस्सा निकै लामो समयसम्म कुनै स्थान विशेषमा रहथाने बनेर बस्ने भए तापनि ठूलो हिस्सा चाहिँ चलायमान नै रहने गरेको देखिन्छ। भविष्यमा पनि बसाइसराय चलिरहनेछ। तसर्थ आधुनिक राज्यहरूले आफ्नो हितको दृष्टिबिन्दुबाट बसाइसरायको परिघटनालाई बुझ्ने, विश्लेषण गर्ने एवं राष्ट्रिय हितका निमित्त बढी भन्दा बढी अनुकूलता हुने गरी कार्य गर्न गराउन नीति बनाउनु नै बुद्धिमानी हुनेछ। बसाइन्सरायबाट आप्रवासनका कारणले देशका जनसमुदायको संरचनामा आउने परिवर्तनको यथार्थलाई सम्बोधन गर्न राष्ट्रियताको अद्यावधिक व्याख्या गर्दै जाने, मौलिक रहथाने संस्कृतिलाई केन्द्रमा राखेर नवागन्तुक नागरिकका संस्कृतिलाई राष्ट्रिय संस्कृतिमा समाहित गर्न प्रत्येक राज्य जहिले तत्पर रहनुपर्छ। राष्ट्रियताको परिभाषा एवं पहिचानका निमित्त राज्य नै निर्णायक तत्व हुने सैद्धान्तिक मान्यता जति सहज छ, नागरिकताको प्रमाणपत्र नै राष्ट्रियताको प्रमाणपत्रका रूपमा लिइने व्यावहारिक प्रचलन त्यति सहज देखिँदैन। यद्यपि नागरिकताको वैदिक, बौद्ध, जैन आदि दृष्टिकोणबाट विमर्श गरी प्राचीन भारतवर्षको प्रचलनलाई आधुनिक सन्दर्भमा अनुकूलन गरी व्यवहारमा ल्याउन सक्ने हो भने अहिले संसारभरि नागरिकताको प्रावधानको कारणले आएको जटिलताको उपयुक्त समाधान हुन्छ। नत्र युरोपेली मापदण्ड अनुसार नै नागरिकतालाई बुझ्ने एवं व्यवहार गर्ने हो भने संसारभरि नै नव नागरिक वा अङ्गीकृत नागरिकको सवाल झन जल्दोबल्दो हुँदै जाने स्पष्टै छ। नागरिकता सम्बद्ध संवैधानिक एवं कानूनी प्रावधानबारे नेपालमा दशकौंदेखि हुँदै आइरहेका विवाद, कोलाहल, आन्दोलन एउटा प्रत्यक्ष उदाहरण हो। फ्रान्स, संयुक्त राज्य अमेरिका आदि देशहरूमा आप्रवासी तथा नवनागरिकको परायीकरण वा राक्षसीकरण र तुष्टीकरण पनि सान्दर्भिक उदाहरण हुन्। बसाइन्सरायलाई कदापि रोक्न नसकिने हुनाले त्यसलाई व्यवस्थापन गर्ने पूर्व सक्रियता हुनु नै बुद्धिमानी ठहरेछ। तसर्थ
बसाइनसराय रसो संबद्ध परिघटनालाई कसरी नेपाल को राष्ट्रीय हित का निमित्त बढी भन्दा बढी अनुकूल बनाउन वा व्यवस्थापन गर्न सकिन्छ भन्ने प्रयत्न अवश्य गर्नुपर्छ। नेपालीहरू संसारका विभिन्न देशहरूमा पुग्नु र मिल्दासम्म सम्पन्न देशको स्थायी बसोबास अनुमति वा नागरिकता समेत लिनु एवं अन्यत्रका व्यक्तिहरू नेपालमा आएर स्थायी बसोबास गर्नु र नेपालकै नागरिकता लिन खोज्नुलाई स्वाभाविक रूपले लिनु पर्ने हुन्छ। यही कुरा संसारका अन्य देशहरूका सन्दर्भमा पनि लागू हुन्छ। विश्वमा केही देशहरूलाई अपवाद छोडेर प्रायः सबै देशहरूमा विविधता बढ्दो क्रममा छ। वंशज एवं जन्मसिद्ध नागरिकतालाई त्यागेर अंगीकृत वा अन्य कुनै प्रकारको नयाँ नागरिकता लिने प्रवृत्ति बढ्दै जाँदा विविधताको उत्तरोत्तर वृद्धि नै हुने देखिन्छ। राष्ट्रियताको परिभाषा एवं पहिचानका निमित्त राज्य नै निर्णायक तत्व भएको कानूनी रूपमा नागरिकताको प्रमाणपत्र नै राष्ट्रियताको प्रमाणपत्र बनेको हुनाले नागरिकताको प्रावधान कस्तो हुने भन्ने सवाल धेरै महत्वपूर्ण, संवेदनशील र कतिपय स्थानमा त जटिल समेत बन्न पुग्छ। नेपालको सन्दर्भमा बसाइसराई एवं नागरिकताको सवाल झनै संवेदनशील एवं बढी जटिल छ किनभने नेपालले संसारका सबैभन्दा धेरै जनसङ्ख्या भएका देशहरूको बीचमा रहेको सानो भौगोलिक सरहदलाई मात्र चर्चेको छ, जहाँ छिमेकी देशहरूका 1% मात्र मानिसहरूको बसाइनसराई भयो भने रैथाने नेपालीहरू अल्पमतमा पर्नेछन्। अन्यत्र पनि विविधतासँगै मानिसहरू बीचमा कित्ताकाट, अविश्वास, घृणा बढेको वा बढ्न सक्ने देखिएको छ। उपरोक्त कित्ताकाट, अविश्वास, घृणाको वृद्धिमा एकातिर युरोपेली प्रतिमानको राष्ट्र-राज्यको अवधारणागत धन्धनीका कारणले संकीर्ण राष्ट्रियतावादी सोचको भूमिका अवश्य छ, तर जल, जमीन, जंगल आदि प्राकृतिक संसाधनको सीमितताका कारणले पनि बसाइनसराई आप्रवासन असीमित परिमाणमा हुन नहुने व्यावहारिक पाटो पनि भुल्न मिल्दैन। समाधान कसरी गर्ने त? उपर्युक्त समाधानको निमित्त राज्य राष्ट्र सिद्धान्तमा रहेका मान्यताहरूलाई निम्नानुसार प्रस्तुत गरिएको छ। 5.31 नागरिकता नीति र व्यवहार विधि। 1. नागरिकताको वर्गीकरण वंशज, जन्मसिद्ध, अंगीकृत वा अन्य जुन कुनै संज्ञाको प्रयोग गरिए तापनि कुनै पनि व्यक्तिलाई नागरिकताको प्रमाणपत्र दिई नागरिकका रूपमा स्वीकार गर्नु अघि निजको पात्रता परीक्षणको वस्तुगत क्रमागत परीक्षणीय भरपर्दो विधिको कानूनमै व्यवस्था हुनुपर्छ। नागरिकता नीति र नागरिकता कानून संसारका सबै देशमा एउटै वा सार्वजनीन नहुनु स्वाभाविकै हो किनभने अलग अलग राष्ट्रको उत्पत्तिमा अलग अलग पारिस्थितिक सम्भाव्यताको निर्णायक प्रभाव परेको हुन सक्छ र वर्तमान परिस्थिति पनि फरक किसिमको हुन सक्छ। क्यानाडा, संयुक्त राज्य अमेरिका, अस्ट्रेलिया आदिको इतिहास र हालको भूराजनीतिक अवस्था जस्तो छ। नेपाल, भुटान आदिको त्योभन्दा फरक भएको हुनाले नागरिकता नीति उही खालको नहुनु स्वाभाविक हुन्छ। चीन, भारत, पाकिस्तान, बंगलादेश जस्ता जनसंख्याको भारी भएका देशको नजिक रहेका नेपाल र भुटान जस्ता देशले नागरिकताको प्रावधान कडा राख्नु व्यावहारिक बुद्धिमत्ता ठहर्छ। पाणिनिका समयमा नागरिकता प्राप्तिका 3 तरिका थिए भनिएको छ। अभिजन, वंशजको हैसियतले लामो समय स्थायी बसोबास गरेको आधारले र राष्ट्रभक्तिको आधारमा। वंशज नागरिकताको प्रावधानका साथै विदेशी वा बाहिरिया व्यक्तिहरूलाई पनि नागरिक बनाउने प्रावधान प्राचीन समयदेखि नै रहेको देखिन्छ। तर नागरिकता दिनु अघि पात्रता परीक्षणको कडा प्रावधान रहेको थियो। प्राचीन र आधुनिक प्रचलनले पनि देखाउँछ कि राज्यको सरहदभित्र बसोबास गर्ने जति सबैजनालाई नागरिकता दिनै पर्छ भन्ने केही छैन। बसोबासका वैधानिक उपाय गरी नागरिकताको द्वार चाहिँ देशको धरातलीय यथार्थ अनुसारको मात्र खुल्ने गरी नियमन गर्नु र वास्तवमै नागरिकताका हकदारलाई दिनु उपयुक्त हुन्छ।
2 कोही व्यक्तिलाई नव नागरिकका रूपमा अंगीकार गर्नुभन्दा पहिले अंगीकृत वा अन्य कुनै प्रकारको नागरिकता दिनु अगाडि नै उनीहरू देशभित्र जुन क्षेत्रमा बसोबास गर्ने हो सो क्षेत्रको रैथाने संस्कृतिमा अनुकूलन भएको हुनुपर्ने प्रावधान राख्नु राज्य राष्ट्र सिद्धान्तको अनुकूल व्यवहार ठहर्छ। धर्म, संस्कृति, भाषा आदिका मापदण्डमा योग्य ठहरिने व्यक्तिलाई मात्र नागरिकका हैसियतमा अंगीकार गर्नु उपयुक्त देखिन्छ। जस्तै कोही व्यक्तिलाई अंगीकृत नागरिकता दिने कि नदिने भन्ने निर्णय गर्दा उक्त व्यक्ति पराई स्रोतको एवं आक्रमणकारी प्रवृत्ति सम्प्रदायको अनुयायी हो कि होइन भन्ने तथ्यलाई पनि विशेष ख्याल पुर्याउनु उपयुक्त हुन्छ। पराई स्रोतको हुँदैमा वा फरक सम्प्रदायको हुनाले समस्या आउँछ भन्न खोजिएको होइन किनभने फरक विविधतामा समन्वित भएर ऐक्यबद्ध हुन पनि सक्छन् तर आक्रमणकारी, अतिक्रमणकारी, वनमारा जस्तो अरूलाई समाप्त पार्ने प्रवृत्तिको हो भने त समस्या हुन्छ। आक्रमणकारी प्रवृत्ति नभएको समूह छ भने संसारका जुनसुकै देशमा पनि उनीहरूलाई नागरिकका रूपमा स्वागत गर्दा कुनै नकारात्मक असर पर्दैन। तर आक्रमणकारी, अतिक्रमणकारी प्रवृत्तिका समूहको बसाइन्सराईले सकारात्मक असर नपर्ने सम्भावना नै ज्यादा हुन्छ। भविष्यमा आइपर्न सक्ने समस्यालाई पहिले बुझेर राज्य राष्ट्रको चरित्र अनुकूल हुने गरी नागरिकताका प्रावधान बनाउनु नै बुद्धिमानी हुन्छ। 3 वंशज जन्मसिद्ध अंगीकृत वा अन्य जुन कुनै तरिकाबाट नागरिक बनेको भए तापनि निजको क्रियाकलापको आधारमा देशद्रोह गरेको ठहरिएमा कठोरतम दण्डको प्रावधान हुनुपर्छ। राज्य राष्ट्रमा भू राजनीतिक वैधानिकता प्राप्त एउटा निश्चित भौगोलिक सीमाबद्ध राज्य नए राष्ट्रका स्वरूपमा विकास हुने मान्यता रहेको हुनाले देशका सबै नागरिकको सर्वोच्च एवं साझा अभिभावकका रूपमा राज्यको वैधानिकता, व्यावहारिक आधिकारिकता, सम्मान एवं नागरिक तथा राजनीतिक अधिकारका क्षेत्रमा निर्णायक भूमिका अनिवार्य हुन्छ। सबै नागरिकको संरक्षण गर्नु, राज्य सत्तामा सहभागिता सुनिश्चित गर्नु, विविधताहरूलाई साझा राष्ट्रियतामा समन्वय गर्नु आदि जस्ता कार्यहरू राज्यका दायित्व हुन् भने आफ्नो स्वतन्त्रता, स्वाधीनता, सार्वभौमसत्ता, क्षेत्रीय अखण्डता, नागरिकहरूमा सहृदयताको सम्बन्धको प्रवर्धन, राज्यद्रोही, राष्ट्रद्रोहीलाई कठोरतम सजायको प्रावधान आदि चाहिँ राज्यका विशेषाधिकार हुन् भन्ने मान्यता राज्य राष्ट्र सिद्धान्तमा निहित छ। 4. नागरिकता दिनु अगाडि पात्रता परीक्षणमा कठोर प्रावधान एवं वशंज, जन्मसिद्ध, अंगीकृत वा अन्य जुन कुनै तरिकाबाट नागरिक बनेको भए तापनि निजको क्रियाकलापको आधारमा देशद्रोह गरेको ठहरिएमा कठोरतम दण्डको प्रावधान भइसकेपछि उक्त नागरिक व्यक्तिलाई राज्यले सामान्यतया सबै नागरिकहरूलाई जस्तै समान व्यवहार गर्ने पद्धति राज्य राष्ट्र सिद्धान्तको अनुकूल हो। वंशज नागरिक जति सबै जना राम्रे राम्रा, असले असल, ईमानदारे ईमानदार र अंगीकृत नागरिक जति नराम्रे नराम्रा, खराबे खराब, बेईमान ने बेईमान भन्ठान्ने सोच खोट पूर्ण हो किनभने राम्रो वा नराम्रो, असल वा खराब, ईमानदार वा बेईमान हुने विशेषता नितान्त वैयक्तिक हो। वंशज नागरिकहरू मध्ये पनि कोही राम्रा र कोही नराम्रा, कोही असल र कोही खराब, कोही ईमानदार र बेईमान हुन सक्छन् भने अंगीकृत नागरिकहरू मध्ये पनि कोही राम्रा र कोही नराम्रा, कोही असल र कोही खराब, कोही ईमानदार र कोही बेईमान हुन सक्छन्। अपराध गर्ने जो कोहीलाई कानूनी दण्ड दिनु राज्यको जिम्मेवारी हो। तर देशको विशिष्ट परिवेश अनुसार रैथाने समुदायका व्यक्तिहरूलाई सकारात्मक विभेद वा संरक्षण गर्नु स्वाभाविकै हो। राजकीय, शासकीय, प्रशासकीय अधिकार हुने उच्च पदहरूमा जिम्मेवारीका परिप्रेक्ष्यमा विशेष सावधान हुनुपर्ने मान्यता कौटलीय अर्थशास्त्र र त्योभन्दा प्राचीन कालदेखि नै रहेको देखिन्छ। 5. जन्मका हिसाबले रैथाने समुदायका भए तापनि धर्मान्तरण बटा धर्म परिवर्तन गरी पराई स्रोतका एवं आक्रमणकारी प्रवृत्तिका सम्प्रदायलाई अवलम्बन गर्ने व्यक्तिहरूलाई रैथाने समुदायका व्यक्तिले पाउने कुनै पनि विशेषाधिकार, अग्राधिकार, सकारात्मक विभेदको लाभ नदिने। त्यस्ता धर्मान्तरणकारी बटा धर्म परिवर्तनकारी व्यक्तिहरूबाट प्रत्यक्ष वा परोक्ष तवरले राष्ट्रघात हुने सम्भावना
स्वाभाविक रूपमा बढी हुने भएकाले पराई स्रोतका एवं आक्रमणकारी प्रवृत्तिका मिसनरी पद्धतिबाट हुने धर्मान्तरण र धर्म परिवर्तनलाई कानूनी तवरले दण्डनीय बनाई निराकरण गर्ने, व्यक्तिका मौलिक हकको स्वतन्त्रताको दायरालाई सम्मान पनि गर्ने, तर पराई स्रोतबाट वा पराई स्रोतको संसाधनका आडमा संगठित तवरले देशका मौलिक रैथाने धर्म, संस्कार, संस्कृति आदिको विरुद्धमा हुने वा हुन सक्ने क्रियाकलाप रोक्ने। आफ्ना नागरिक संसारका जुन कुनै स्थानमा रहेका भए तापनि तिनीहरूको संरक्षणको दायित्व देशले ग्रहण गरिरहनु पनि राज्य राष्ट्र सिद्धान्तको एक प्रमुख विशेषता हो। परदेशमा आफ्ना नागरिकहरूमाथि विभेद, थिचोमिचो, अन्याय नहोस् भनी हरेक देशले प्रभावकारी संरक्षणात्मक भूमिका निर्वाह गर्नुपर्छ। साथै प्रविधिको प्रगतिका कारणले अबको युगमा विदेशमा रहेका नागरिकको मत लिन समेत सम्भव भएको हुनाले निर्वाचनमा संसारमा जहाँकी पनि रहे आफ्ना नागरिकको मतदानलाई सुनिश्चित गर्नु पनि देशको कर्तव्य मानिनु राज्य राष्ट्र सिद्धान्त अनुसारकै कार्य हो। तर राज्य राष्ट्र सिद्धान्तलाई अवलम्बन गर्ने देशले द्वैध नागरिकता वा बहु नागरिकतालाई मान्यता दिन सिद्धान्ततः नै मिल्दैन। यो राज्य राष्ट्रको प्रबलतम विशेषताहरूमध्ये एउटा हो। अर्थात् पहिले आफ्नो मूल देशकै नागरिक रहेका व्यक्तिहरू कुनै कारणले अन्य देशको नागरिक बनिसकेका छन् भने तिनीहरूको नागरिक तथा राजनीतिक अधिकार वर्तमानमा नागरिकता लिएको देशकै परिप्रेक्ष्यमा उपभोग हुने हो। सांस्कृतिक अधिकारको परिप्रेक्ष्यमा चाहिँ मूल देशको यथासम्भव भूमिका रहन्छ। तसर्थ मूलका हिसाबले सम्बद्ध भए तापनि आफ्नो मूल देशको नागरिकता त्यागी आफैले अन्य देशको नागरिकता लिएका वा आफ्ना पुर्खाले ऐतिहासिक कालमा मूल देशको नागरिकता त्यागेको कारणले हाल मूल देशको नागरिक नभई अन्य दशका नागरिकको हैसियत भएका व्यक्तिहरूलाई सांस्कृतिक अधिकारका क्षेत्रमा अपनत्वको व्यवहार गर्दै नागरिक तथा राजनीतिक अधिकारका क्षेत्रमा चाहिँ नागरिकहरूको मात्र मतलाई मान्यता दिनु राज्य राष्ट्रको विशेषता ठहरिन्छ। मूल देशबाट बसाइन्सराई गरी अन्य देशमा पुगेको व्यक्तिले मूल देशको नागरिकता त्यागी तत्काल बसोबास गरिरहेको देशको नागरिकता लिएकोमा कालान्तरमा निजले वा निजका सन्तति बटा वंशजले पुनः मूल देशकै नागरिकता लिन चाहेको खण्डमा पात्रता परीक्षण प्रक्रियाबाट योग्यता ठहर्याई नागरिकका रूपमा अंगीकार गर्नु राज्य राष्ट्रको चरित्रसँग अनुकूल नै हुने देखिन्छ। तर पराई स्रोतका साथै आक्रमणकारी प्रवृत्तिका सम्प्रदायलाई अवलम्बन गर्ने व्यक्तिलाई भने यस्तो सुविधा कदापि दिनु हुँदैन। बसोबासको सुविधा जस्ता कारणले अन्य देशको नागरिकता लिएका व्यक्तिले वा निजका सन्तति र वंशजले कालान्तरमा मूल देशकै नागरिकता लिन चाहेको खण्डमा पात्रता परीक्षण प्रक्रियाबाट योग्यता ठहर्याई नागरिकका रूपमा अंगीकार गर्नु राज्य राष्ट्रको चरित्रसँग अनुकूल भए तापनि व्यवहारतः त्यस्तो प्रावधानको कार्यान्वयनको पाटो चाहिँ परिस्थितिजन्य अनेक पक्षहरूलाई ख्याल राखी निर्णय गर्नु पर्ने हुन्छ। साथ कुनै देशका नागरिकले भाडाका सिपाहीका हैसियतमा अन्य देशका सैन्य संरचनामा भर्ती हुने एवं आफ्नो देशभन्दा बाहेक अन्य देशका सैन्य संरचनामा कार्य गर्ने जस्ता विसंगतिपूर्ण व्यवहार राज्य राष्ट्र सिद्धान्तको प्रतिकूल हो। आफ्ना देशका नागरिकलाई अन्य देशका सिपाही बन्न पठाउनु वा जान स्वीकृति दिनु कुनै पनि स्वतन्त्र, स्वाधीन, सार्वभौमसत्ता सम्पन्न देशलाई सुहाउने कार्य होइन। अर्कोतिर अन्य देशका नागरिकलाई समेत भाडाका सिपाहीका हैसियतमा भर्ती गर्न सक्ने देशका निमित्त सोही कार्य गौरव बोधक देखिन्छ। संयुक्त राष्ट्र संघ जस्तो साझा संस्थाका नेतृत्वमा संसारका कुनै देशमा शान्ति स्थापनार्थ सेना परिचालन गर्नु चाहिँ देशका निमित्त अवश्य गौरवको कार्य हो। जस्तै नेपाली नागरिकहरूलाई बेलायत र इन्डियाले गोर्खा भर्ती मार्फत र अचेल अन्य केही देशहरूले पनि चोरबाटोबाट तिनीहरूका सैन्य बलमा भर्ती गर्ने जुन प्रचलन छ त्यो नेपालले तत्काल हटाउनु नै राज्य राष्ट्र सिद्धान्तको अनुकूल ठहर्छ। अर्कोतिर संयुक्त राष्ट्र संघीय मिशनका निमित्त नेपाली सेनाको परिचालनमा सकेसम्म धेरै सक्रियता उपयुक्त देखिन्छ। 8 राष्ट्रिय प्रादेशिक स्थानीय सांस्कृतिक व्यवहारमा राज्यले रैथाने समुदायको संस्कृतिलाई प्राथमिकता दिनु राज्य राष्ट्रको अपरिहार्य विशेषता हो।
यो विशेषता राज्यराष्ट्र सिद्धान्तमा स्वीकारिएको राष्ट्रको परिभाषामा निहित छ। देशमा सांस्कृतिक सामाजिक एकत्वको सुनिश्चितताले नै कुनै पनि देश राष्ट्रका स्वरूपमा विकास हुने हुनाले आफ्ना सरहदभित्रका मौलिक रैथाने संस्कृतिलाई सहृदयताको सूत्रमा आबद्ध गराउनु राज्य राष्ट्रको दायित्व हो। उपर्युक्त व्यवहारले नागरिकको बीचमा विभेद गर्ने नभई स्वक्रियात्मक विधिबाट मौलिक रैथाने धर्म, संस्कृति, परम्परा, सम्पदा आदिको संरक्षण, संवर्धन, प्रवर्धन गरेको हो भनेर लिनुपर्छ। 6.53 प्राकृतिक संसाधन र सम्पत्ति। राज्य राष्ट्रमा प्राकृतिक संसाधनमा मूलतः राज्यको वैधानिक बटा कानूनी स्वामित्व र स्थानीय समुदायको नैतिक एवं व्यावहारिक बटा प्रायोगिक स्वामित्व मानिन्छ। राज्यको यस्तो वैधानिक बटा कानूनी स्वामित्वको कार्याधिकार राज्यका संयन्त्र जस्तै केन्द्रीय सरकार वा स्थानीय सरकार मा रहने हो र सो स्वामित्वको प्रकृति अभिभावकीय, संरक्षणात्मक एवं कर संग्राहक प्रकृतिको हुन्छ। नैतिक एवं व्यावहारिक बटा प्रायोगिक स्वामित्वको अधिकार भएको स्थानीय समुदाय कुन हो भन्ने निर्णय गर्दा जातीय बटा, प्रजातीय बटा, नस्लीय आधारमा होइन कि बसोबासको भौगोलिक आधार, राजनीतिक राष्ट्रियता एवं जन आवश्यकतालाई ध्यानमा राखी निर्णय गर्नुपर्ने हुन्छ। प्राकृतिक संसाधनमा राज्यको निरपेक्ष प्राधिकार वा सम्पूर्ण वैयक्तिक अधिकार मान्ने दुईटै पद्धतिलाई राज्य राष्ट्र सिद्धान्तमा अस्वीकार गरिन्छ। प्राकृतिक संसाधनमा राज्यको निरपेक्ष प्राधिकार मानिने पद्धतिको मूलमा सवरसत्तावादी मान्यता रहेको छ। सामन्तवादी साथै वामपन्थी समाजवादी बटा कम्युनिस्टहरू सवरसत्तावादी भएकाले उनीहरूले प्राकृतिक संसाधनमा राज्यको प्राधिकार मान्ने हुन्। अर्कोतिर सम्पूर्ण वैयक्तिक अधिकार मान्ने पद्धतिमा पुँजीवादी बजारवादी मान्यता रहेको छ। राज्य राष्ट्रको पद्धतिमा चाहिँ नैतिक एवं व्यावहारिक प्रायोगिक हिसाबले प्राकृतिक संसाधनमा स्थानीय समुदायको नै स्वामित्व रहनुपर्ने देखिन्छ, जहाँ स्थानीय समुदाय कुन हो भन्ने निर्णय गर्दा जातीय बटा, प्रजातीय बटा, नस्लीय आधारमा होइन कि बसोबासको भौगोलिक आधार एवं जन आवश्यकतालाई ध्यानमा राखी निर्णय गर्नु र राज्यले यथोचित कर लिनु नै मौलिक रैथाने पद्धति हो। महाभारतको शान्ति पर्वमा भीष्मले युधिष्ठिरलाई राज्यको उत्पत्तिबारे बताउँदा जे परिचर्चा गरेको छन् त्यसको तात्पर्य पनि राज्यको उपर्युक्त भूमिकाको द्योतक नै देखिन्छ। वास्तवमा परिवार, कुटुम्ब, समुदायको नैतिक एवं व्यावहारिक प्रायोगिक स्वामित्व तथा राज्यको वैधानिक कानूनी संरक्षणको सुसंयोजनले राज्य राष्ट्र सिद्धान्तमा भू राजनीतिक वैधानिकता र सांस्कृतिक सामाजिक एकत्वको समष्टिको जग बलियो पार्छ। राज्यले यथोचित कर लिनु राज्यको अधिकार हो र राज्यलाई यथोचित कर दिनु उक्त राज्यको सरहदभित्र बसोबास गर्ने सबै व्यक्तिहरू, नागरिक तथा अन्य समेत को कर्तव्य हो। कर संग्राहक भएको हुनाले शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात, रोजगारी आदिको प्रत्याभूति वा कम्तीमा पनि व्यवस्थापनको प्राथमिक दायित्व पनि राज्यकै हुन जान्छ। शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात, रोजगारी आदिका परिप्रेक्ष्यमा राज्यको प्राथमिक दायित्व बनिनुको तात्पर्य तत्सम्बन्धी सबै कार्यहरू सरकारी लगानीबाटै हुने भन्ने चाहिँ होइन। प्रत्युत सरकारी, सामुदायिक, सहकारी, निजी वा अन्य कुनै संयन्त्र मार्फत सञ्चालन, व्यवस्थापन, नियमन गरी शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात, रोजगारी आदिबाट कोही पनि वञ्चित नहुने स्थिति सुनिश्चित गर्ने जिम्मेवारी राज्यकै हो। अन्यथा राज्यको अभिभावकीय, संरक्षणात्मक एवं कर संग्रहक हैसियतको वैधानिकता नैतिक रूपमा कमजोर हुन्छ। 5.33 अन्तर्राष्ट्रिय प्रभाव। राष्ट्रका पनि मित्र र शत्रु हुन्छन् भन्ने तथ्यलाई प्राचीन कालदेखि नै स्वीकार गरिएको पाइन्छ। जस्तै अर्थशास्त्रमा यो सवालमा निकै विस्तारमा परिचर्चा गरिएको छ। पहिलो र दोस्रो विश्वयुद्ध बनिएका त्रासदीबाट केही पाठ पढेर संयुक्त राष्ट्रसङ्घको स्थापना भएपछिको अवस्थामा अन्तर्राष्ट्रिय सम्बन्धको नयाँ आयाममा मानव जातिको प्रवेश भएको छ। वर्तमानमा वैश्विक स्तरमा कारोबार, समन्वय, सहकार्य आदिको लागि अनेकौं संस्थागत संयन्त्रहरू छन्।
यदि राज्य राष्ट्र सिद्धांत को मान्यता को वैश्विक मूल प्रवाहीकरण होने हो भने यसले प्रवर्धन गर्ने उदार राष्ट्रियतावादी दृष्टिकोण र व्यवहारको कारणले वैश्विक कारोबार समन्वय सहकार्य आदिमा निकै सहजता हुनेछ। अन्तर्राष्ट्रिय सम्बन्धका सकारात्मक र नकारात्मक दुईटै पक्ष छन्। रोगका कारणले हुने महाव्याधि तथा महामारी प्राकृतिक प्रकोप एवं विभिन्न संकटमा राष्ट्रका बीचमा पारस्परिक मद्दत वा अन्तर्राष्ट्रिय सहकार्य सकारात्मक पक्ष हो। तर विदेशी संस्था वा कथित अन्तर्राष्ट्रिय गैरसरकारी संस्था इनगो को भूमिका को नकारात्मक असर चाहिँ अवांछित हो। विदेशी संस्था वा कथित अन्तर्राष्ट्रिय गैर सरकारी संस्था इनगोको भूमिका बढ्दा स्वतन्त्र आत्मनिर्भर सार्वभौम सत्ता सम्पन्न देशको अधिकार क्षेत्रमाथि अतिक्रमण हनन र कतिपय अवस्थामा त पूरै आघात समेत पुग्ने हुन्छ। तसर्थ उक्त प्रकारका संस्थाहरूलाई देशभित्र अति आवश्यक परेको खण्डमा मात्र राज्यद्वारा निश्चित एवं स्थानीय समुदायद्वारा अनुमोदित परियोजना विशेष सञ्चालन गर्न दिने कार्यनीति अवलम्बन गर्नु नै राज्य राष्ट्र सिद्धान्तको मान्यता अनुकूल हुन्छ। इनगोलाई राज्यले कडा निगरानीमा राखी राज्यको कानूनी नियमनको बन्दजे भित्र सीमित राख्न सकिने गरी मात्र देशभित्र प्रवेश दिनु उपयुक्त हुन्छ र राज्यका संयन्त्रहरूका इनगोलाई निगरानी नियमन एवं आवश्यक परेको अवस्थामा कारबाही गर्ने क्षमता छैन भने नरहे बास नब्जे बाँसुरी भने झै देशभित्र प्रवेश गर्न पूर्ण प्रतिबन्ध लगाउनु पर्छ। माथि प्रस्तुत बुन्दाहरूलाई उदाहरणका रूपमा लिँदै अन्य विषय वस्तुका परिप्रेक्ष्यमा पनि राज्य राष्ट्र सिद्धान्तको आलोकमा व्यावहारिक प्रायोगिक विश्लेषण एवं निर्णय गर्न सकिन्छ। राज्य राष्ट्रमा निश्चित भौगोलिक सीमाभित्र बसोबास गर्ने विविध प्रजाति जाति समुदायहरूका बीचमा राज्यका कारणले सह-अस्तित्व समन्वय सहकार्य सहृदयता मौलाएर देशमा सांस्कृतिक सामाजिक एकत्व स्थापित हुन गई एक समष्टि राष्ट्र जीवन्त बन्ने मान्यता रहेको हुनाले राज्यलाई साझा अभिभावक मान्नु एवं राज्यद्वारा आधिकारिक रूपमा स्वीकारिएको साझा राष्ट्रियताको आदर्शलाई अवलम्बन गर्नु प्रत्येक नागरिकको कर्तव्य मानिन्छ। राज्यले साझा राष्ट्रियताको आदर्शको निरूपण गर्ने आधार बनाउँदा भू राजनीतिक वैधानिकताका साथसाथै सांस्कृतिक सामाजिक एकत्वको सुसंयोजन हुने पर्छ। राज्य राष्ट्र सिद्धान्तलाई माथि परिचर्चित तीनवटा बुन्दाहरूका परिप्रेक्ष्यमा विश्लेषण गरिसकेपछि अब नागरिक तथा राजनीतिक अधिकार र सांस्कृतिक अधिकारको सुसंयोजन कसरी गर्ने भन्ने विषयमा विचार गर्नु आवश्यक हुन आउँछ। राज्य सत्तामा देशका सबै नागरिकको सहभागिता गराउने तर प्रजातीय जातीय भाषिक सांप्रदायिक आदि निहुमा घृणावादी कित्ताकाट हुन नदिने एवं सांस्कृतिक सामाजिक एकत्वको सुनिश्चित गर्ने हो भने नागरिक तथा राजनीतिक अधिकार र सांस्कृतिक अधिकारको पृथक्करण आवश्यक हुन्छ। 5.4 नागरिक तथा राजनीतिक अधिकार र सांस्कृतिक अधिकारको विशिष्टीकृत प्रत्याभूति। देशका प्रत्येक र सबैथरी जन नागरिक को समन्वयबाट समष्टिकृत हुने भएको कारणले राज्य राष्ट्र जातीय राष्ट्र होइन राजनीतिक राष्ट्र हो र राष्ट्रका नागरिकहरूको सभ्यता संस्कृति सामाजिक पद्धति आदिलाई समावेशी व्यवहार गर्ने भएको हुनाले राज्य राष्ट्रले सभ्यतागत राष्ट्रियताको चरित्र पनि विकास गर्छ। नागरिक तथा राजनीतिक अधिकार र सांस्कृतिक अधिकारलाई घालमेल नगर्नु र तिनीहरूका विशिष्टीकृत दायरा छुट्याएर विशिष्टीकृत रूपमा प्रत्याभूति गर्नु पनि राज्य राष्ट्रको एक प्रमुख विशेषता हो। उपरोक्त दुई प्रकारका अधिकारहरूलाई घालमेल गर्दा देशमा संकीर्ण राष्ट्रियतावादी सोच व्याप्त भई कथित पहिचानको राजनीति मौलाउने हुन जाँच र कथित पहिचानको राजनीतिले राष्ट्र राज्य द्वि राष्ट्रियता बहु राष्ट्रियता अवधारणाहरू प्रवर्धन गर्ने हुनाले साझा राष्ट्रियताको आदर्शमाथि आघात पुग्छ। तसर्थ राष्ट्रियतालाई समूल स्थापित गर्न राज्य राष्ट्रमा नागरिक तथा राजनीतिक अधिकार र सांस्कृतिक अधिकारको पृथक्करण आवश्यक पर्छ। राज्य राष्ट्रमा नागरिक तथा राजनीतिक अधिकार र सांस्कृतिक अधिकारलाई तिनीहरूका विशिष्ट परिप्रेक्ष्यमा विशिष्टतापूर्वक प्रत्याभूत गरिन्छ।
प्रजातीय, जातीय, साम्प्रदायिक, सामुदायिक, क्षेत्रीय आदि पहिचानहरू सांस्कृतिक अधिकारका विषय वस्तु हुन् भने नागरिकता एवं राष्ट्रियताका विषयलाई नागरिक तथा राजनीतिक अधिकारका विषय वस्तु हुन्। अर्थात् नागरिक तथा राजनीतिक अधिकारका निमित्त व्यक्ति नै आधारभूत एकाइ हो र सांस्कृतिक अधिकारका निमित्त देशका प्रजातीय, जातीय, साम्प्रदायिक, सामुदायिक, क्षेत्रीय आदि पहिचानहरूका आधारमा बनेका अवयवहरूलाई एकाइ मानिन्छ। तसर्थ नागरिक तथा राजनीतिक अधिकारका परिप्रेक्ष्यमा प्रजाति, जाति, सम्प्रदाय, समुदाय आदिबाट अभिनिर्मित पहिचानको निर्णायक भूमिका हुँदैन, तर सांस्कृतिक अधिकारका परिप्रेक्ष्यमा चाहिँ राज्य संस्कृति, प्रजाति, जाति, सम्प्रदाय, समुदाय, भौगोलिक क्षेत्र आदिबाट निरपेक्ष रहन सक्दैन। समष्टिमा राज्य राष्ट्रमा सांस्कृतिक अधिकार का परिप्रेक्ष्यमा रहथाने समुदाय को अग्राधिकार भय तापनी नागरिक तथा राजनीतिक अधिकार का परिप्रेक्ष्यमा नागरिक व्यक्तिलाई एकाइ मानिन्छ। अर्थात् नागरिक तथा राजनीतिक अधिकार र सांस्कृतिक अधिकारलाई घालमेल गर्न नदी विशिष्टीकृत प्रत्याभूति गरे राज्य सत्तामा देशका सबै नागरिकको सहभागिता गराउने तर प्रजातीय, जातीय, भाषिक, सांप्रदायिक आदि निहुमा घृणावादी कित्ताकाट हुन नदीने एवं सांस्कृतिक सामाजिक एकत्व को सुनिश्चित गर्ने पद्धतिलाई राज्य राष्ट्र सिद्धान्तमा अवलम्बन गरिएको छ। राष्ट्रियता को परिभाषा एवं पहचान का निमित्त राज्य ने चुरो तत्व मान्ने मान्यता भएकाले नाक चुच्चो छ कि थेप्चो, नेप्टो छ आँखा विस्फारित खुलेको छ कि चिम्सो छ, रंग गोरो छ कि कालो छ, जुंगा दाहरी छपक के बाकलो आउंच की कताकती तिलचामले मात्र आउंच, हिमाली भेग को हो वा पहाड़ी भेग को हो वा तराई मधेश भेग को हो, कुन जाति को हो, कुन प्रजाति को हो, कुन जात को हो, यस्ता यस्ता निहुमा मान्छे को कित्ताकाट गर्ने बटा ध्रुवीकरण होने घृणावादी राजनीति का दृष्टिकोणबाट राष्ट्र को परिभाषा गर्ने पद्धतिलाई राज्य राष्ट्र ले अस्वीकार गर्छ। यहाँ राष्ट्रिय पहचान मानिन्छ र संकीर्ण पहचान को राजनीतिलाई होइन, पहचान को संस्कृतिलाई राज्य राष्ट्रले प्रवर्धन गर्छ। राज्य राष्ट्रमा सांस्कृतिक अधिकार का परिप्रेक्ष्यमा रहथाने समुदाय को अग्राधिकार मानिने भएकाले कुनै पनि देशमा त्यहाँका मौलिक रहथाने धर्म, संस्कृति, संस्कार, सभ्यता आदिलाई राज्यका सबै संयन्त्रले प्राथमिकता दिनु स्वाभाविक हुन जान्छ। यो मान्यता अति प्राचीन कालदेखि अभ्यासमा आएको परम्परा अनुसार हो। राज्यको उत्पत्ति मात्र न्याय हटाउनका लागि भएको हो, तसर्थ दण्डनीतिको कार्यान्वयन राज्यको अधिकार क्षेत्र अवश्य हो, तर दण्डनीतिको मूलमा धर्म रहेको मानिन्छ। धर्मको पालना गर्नु गराउनु एवं समाजमा चलि आएका धर्म, संस्कार, संस्कृति, परम्परा, रीतिथितिको संरक्षण गर्नु राज्यको जिम्मेवारी मानिन्थ्यो। कुनै भूभाग जितेर आफ्नो राज्यमा समावेश गर्दा समेत विजेता राजाले विजित भूभागको संस्कृतिलाई मान्नु पर्ने सदाचार पृथ्वीनारायण शाहको समयसम्म यथावत रहेको देखिन्छ। काठमाडौँको कुमारी जात्राको अवसरमा कुमारीका भवनमा कुमारी भित्रिएपछि उनका पाउमा ढोग दिए राजदरबारमा जाने नियम पृथ्वीनारायण शाहले पालना गरेका र बिहान उठ्दा कान्तिपुरका नागरिकहरूले आफूलाई श्री 5 पृथ्वीनारायण शाहका प्रजा भएको अनुभव गरे। श्री 5 पृथ्वीनारायण शाहले गद्दीमा बसपेछि नगरवासीका घरखेत, बिर्ता, गुठी सबै थमौती भएको छ र सबै नगरवासीहरू निश्चिन्त रहन् भन्ने झ्याली पिटाएका थिए भन्ने प्रसङ्गहरू पनि यहाँनेर सान्दर्भिक छन्। मल्लवंश हटेर पृथ्वीनारायण शाहको शासन कायम भएपछि काठमाडौँ, ललितपुर, भक्तपुरका पर्व, जात्रा, रीतिथितिमा केही परिवर्तन नभएको र नयाँ राजा पनि पहिलेका राजा झैं परम्परागत विधिपूर्वक सामेल भएको कारण वैदिक हिन्दू राजधर्मको अविच्छिन्न मान्यता नै हो भन्नु अत्युक्ति हुँदैन। राज्य व्यवस्थाको उद्देश्य समाजको रक्षा गर्नु हो भन्ने नै वैदिक मान्यता देखिन्छ। राष्ट्रका अवयवका रूपमा रहेका सबै समुदाय, सम्प्रदायको हकमा लागू हुने नीति थियो यो। विजिगीषु राजाले कुनै नयाँ भूभाग जितेको अवस्थामा विजित जनपदको संस्कृति अपनाउनु भन्ने नीति वचन अर्थशास्त्र लगायतका ग्रन्थमा छ।
विजित जनपद को तो पूरा मर्यादा राख्ने मान्यता रहेको अवस्थामा समान अधिकार सहित राष्ट्र का अभिन्न अंग रहिआएका समुदाय को त नमान्ने प्रश्न उठ्दैनथ्यो। राज्य को विधायकी अधिकार को प्रयोगबाट कानूनता आउने परिवर्तन र सो कानून को कार्यान्वयन त राज्यले गर्ने पर्छ, तर जनसमुदाय को सांस्कृतिक व्यवहारमा धरातलीय यथार्थलाई बेवास्ता गर्न राज्यले पनि सक्दैन। तसर्थ राष्ट्रिय प्रादेशिक स्थानीय सांस्कृतिक व्यवहारमा राज्यले रैथाने समुदायको संस्कृतिलाई प्राथमिकता वाञ्छनीय छ। जस्तै वैदिक सनातन धर्म जसलाई हिन्दू संज्ञा पनि दिने गरिएको छ का साथै बौद्ध, किरात, बोन जस्ता धर्म नेपालका मौलिक रैथाने भएकाले नेपालको पहिचान यहाँका मौलिक रैथाने धर्मबाट हुनु र राज्यका सबै निकाय एवं संयन्त्रहरूले मौलिक रैथाने धर्म, संस्कृति, संस्कार, सभ्यता आदिको विशेष संरक्षण गर्नु राज्य राष्ट्र सिद्धान्तको मान्यता अनुसारकै कार्य ठहर्छ। त्यस्तै नेपाल मण्डलमा हुने सांस्कृतिक आयोजनमा नेवार समुदायको, जनकपुरमा हुने सांस्कृतिक आयोजनमा मैथिल समुदायको, डडेलधुरामा हुने सांस्कृतिक आयोजनमा डोटेली समुदायको केन्द्रीय भूमिका स्वाभाविक रहेको कुरा माथि पनि उल्लेख गरिसकिएको छ। सांस्कृतिक अधिकारका परिप्रेक्ष्यमा रैथाने समुदायको अग्राधिकार भए तापनि नागरिक तथा राजनीतिक अधिकारका परिप्रेक्ष्यमा समताको व्यवहार हुन्छ, नागरिकहरूलाई सामान्यतया समान व्यवहार गरिन्छ भन्ने राज्य राष्ट्रको मान्यता हो। राज्य राष्ट्र सिद्धान्त अनुसारको कुनै पनि देशमा सर्वसत्तावादी शासन प्रणालीलाई स्थान हुँदैन। वैदिक पद्धतिमा व्यक्तिको होइन विधि दण्ड कानूनको शासनलाई मात्र स्वीकार गरिएको देखिन्छ। वैदिक परम्परामा सभा र समिति जस्ता प्रतिनिधिमूलक संस्थाको प्रावधान एवं मन्त्री परिषद मार्फत मात्र शासन सत्ता सञ्चालन गर्नुपर्ने प्रचलन यहाँनेर उल्लेख्य छ। शुक्रनीति, अर्थशास्त्र, मनुस्मृति आदि ग्रन्थहरूमा दण्डनीतिको महत्ता निकै बताइएको छ र राजाले दण्डनीति अनुसार नै चल्नुपर्ने निर्देशन देखिन्छ। आजको परिप्रेक्ष्यमा कानूनको शासन र सर्वोच्चतासँग यो तुलनीय छ। राज्यका संरचनामा आसीन व्यक्ति, समूह वा दल, पार्टी खराब भएको अवस्थामा शासन सत्ताको विरुद्धमा विद्रोह हुने साक्ष्य बेन र पृथुको प्रकरणबाट पनि उजागर भएकै छ। शासन सत्तामा रहेका व्यक्ति, समूह वा दल, पार्टीको चरित्र अनुसार तिनलाई असल वा खराब भनी छुट्याउन सकिन्छ, तर राज्य एवं सोही राज्यको आधारमा विकसित राष्ट्र चाहिँ सदैव असल नै हुन्छ र यदि सर्वसाधारण जनतालाई राज्यको असल चरित्रको व्यावहारिक लाभ भइरहेको छैन भने शासन सत्तामा तत्काल परिवर्तन जरुरी हुन्छ भन्ने मान्यता वैदिक पद्धतिमा रहेको छ। राज्य एवं सोही राज्यको आधारमा विकसित राष्ट्रले कहिल्यै गल्ती गर्दैन भन्ने मान्यता राज्य राष्ट्र सिद्धान्तको विशेषता हो। यसको तात्पर्य राज्यका नाममा सत्तासीन एवं सत्तावृत्तका व्यक्ति, समूह वा दल, पार्टी ले जे गरे पनि पाउने भन्ने सर्वसत्तावादी सोचलाई मानिएको कदापि होइन। प्रत्युत यदि राज्यका नाममा केही गलत कार्य भइरहेको छ भने त्यो गलत कार्यका निमित्त सत्तासीन एवं सत्तावृत्तका गरिएका व्यक्ति, समूह वा दल, पार्टीलाई तत्काल दण्ड सजायम दिए राज्यलाई सदैव असल, कल्याणकारी, हितकारी चरित्रको बनाए राख्नु अनिवार्य छ भन्ने हो। यूरोपको विशेष ऐतिहासिक, सामाजिक, सांस्कृतिक, राजनीतिक एवं आर्थिक पृष्ठभूमिमा जन्मेका पूंजीवादी र कम्युनिस्ट विचारधारामा वैयक्तिकता र सामूहिकता, सामुदायिकता, राष्ट्रियता आदिलाई एकाङ्गी दृष्टिकोणले हेरिने भएकाले स्वाभाविक सन्तुलनको अभाव हुन्छ। एकातिर पूंजीवादी उदारवादका पक्षधरहरूले वैयक्तिकतालाई अति महत्व दिएर विवाह, परिवार, समुदाय, राज्य जस्ता संस्थागत संरचनाहरूलाई वैयक्तिक स्वतन्त्रताको दृष्टिबिन्दुबाट मूलतः नकारात्मक मान्छन् र अर्कोतिर मार्क्सीय दर्शनको चुरोमा वैयक्तिकताको विरुद्धमा सोचिएको देखिन्छ। समाजवादको नारा लगाउनेहरूले व्यक्ति र समाजलाई खासमा पार्टी र सरकारको कब्जामा कैद गर्न खोजेको देखिएको छ। यता वैदिक विश्व दृष्टिकोणमा वैयक्तिकता र सामूहिकता, सामुदायिकता, राष्ट्रियता आदिलाई युरोपेली प्रतिमानमा जस्तो प्रतिस्पर्धी मानिँदैन। प्रत्युत वैयक्तिकता र सामूहिकता, सामुदायिकता, राष्ट्रियता आदिको समुचित सन्तुलन, समन्वय, समष्टिकरणलाई अवलम्बन गरिएको देखिन्छ।
यसरी कम्युनिस्ट वा पुञ्जीवादी वा समाजवादी जुन कित्ताका भए ताप्नी युरोपेली प्रतिमानलाई मान्नेहरूले द्वन्द्वात्मक दृष्टिकोणबाट व्यक्ति र राज्यको बीचमा अविश्वासको पर्खाल खडा गरिरहेका हुन्छन्। वास्तवमा युरोपेली प्रतिमानमा राज्यको भूमिका कि निकै कमजोर हुने कि त सर्वसत्तावादीले शासन सत्ता हत्याएर राज्यको नाम दुरुपयोग गरी निरंकुश, स्वेच्छाचारी, तानाशाही, फांसीवादी, नाजीवादी, प्रजातीय वा जातीय घृणावादी आदि इत्यादि किसिमका शासन लाद्ने खतरा जहिले विद्यमान रहन्छ। तर राज्य-राष्ट्र सिद्धान्तमा विधि, दण्ड, कानून को सर्वोच्चता हुने भएकाले स्वाभाविक रूपमा सर्वसत्तावादी शासनलाई कुनै स्थान हुँदैन। राज्य-राष्ट्र सिद्धान्तमा राज्य नै राष्ट्रको आधारशिला मान्ने, भू राजनीतिक वैधानिकता र सांस्कृतिक सामाजिक एकत्वको समष्टिलाई प्राथमिकता दिने एवं राष्ट्रियताको पहिचान एवं परिभाषाको निमित्त राज्य नै निर्णायक तत्त्व मान्ने साथै नागरिक तथा राजनीतिक अधिकार र सांस्कृतिक अधिकारको प्रत्याभूति विशिष्टीकृत रूपमा गर्ने पद्धतिलाई अवलम्बन गरिएको हो। राज्य-राष्ट्र स्वाभाविक रूपमा उदार राष्ट्रियतावादी सिद्धान्त हो। अर्कोतिर राष्ट्र-राज्य, दुई राष्ट्रियता र बहुराष्ट्रियता अवधारणाहरूमा गतार्थ युरोपेली प्रतिमान हाबी रहेको हुनाले तिनीहरूमा स्वाभाविक रूपमा संकीर्ण राष्ट्रियतावादी दृष्टिकोण रहेको छ। जुन परिस्थितिमा युरोपमा राष्ट्र-राज्य अवधारणा परिभाषित भएको थियो, सो परिस्थिति आज संसारमा कहीँ कतै नभएको हुनाले राष्ट्र-राज्य, दुई राष्ट्रियता र बहुराष्ट्रियता अवधारणाहरू असान्दर्भिक, अवांछित, अनावश्यक बन्न पुगेका छन् भने वर्तमान विश्वमा भू राजनीतिक वैधानिकता प्राप्त देशहरूका राष्ट्रियताको व्यावहारिक, प्रायोगिक, यथार्थपरक परिभाषा एवं व्याख्या दिन सक्ने हुनाले राज्य-राष्ट्र सिद्धान्तलाई युगीन, समसामयिक, सार्वजनिक मान्न सकिने परिस्थिति विद्यमान छ। सुन्नेलाई सुनको माला भन्नेलाई फूलको माला र लेखकलाई ईश्वर कृपा बनिरहोस्।